नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। केही भारतीय सञ्चार माध्यमहरूको लाजमर्दो चर्तीकला देखेर लाज पनि लजाएको छ। पत्रकारिता यति घटिया हुन्छ भन्ने कहिले कसैले सोचेको सम्म पनि थिएन होला। संसारमा कुनै पनि देशमा यस्तो स्तरहीन र घिनलाग्दो पत्रकारिता सायद छैन। यदि यस्तो स्तरहीन घटिया निर्लज्ज जर्नलिजम कहीँ बाँकी छ भने त्यो भारतमा मात्रै बाँकी छ। सत्ताको दलाली गर्ने, शक्तिको पूजा गर्ने एउटा हद हुन्छ, तर भारतीय न्युज च्यानलहरूले त्यो सब हद पार गरेका छन्। गिर्नुको पनि एउटा सीमा हुन्छ। हाम्रा प्रधानमन्त्रीको कामप्रति, कार्यशैलीप्रति हाम्रा कैयौँ असन्तुष्टिहरू छन्। आलोचना गर्नुपर्ने एक होइन अनेक कारणहरू छन्, तर त्यो हाम्रो घरभित्रको कुरा हो। हामी आफ्नो समस्या समाधान गर्न सक्षम छौँ। यो देशका जनताले भोट हालेर पठाएकालाई ठिक पार्ने काम हाम्रो हो, हामी गर्छौँ। तर हु द हेल आर यु टु इन्टरफेयर? भारतको एक मिडियालाई उसकै जस्तो घटिया स्तरमा जवाफ दिन सकिन्छ, तर हाम्रो स्तर त्यो होइन। त्यसैले अझै पनि केही भद्रता कायम राख्दै टिप्पणी गर्न चाहन्छु। बलपूर्वक अर्काको जमिन हडप्ने नीच विस्तारवादी देश होइन नेपाल। वार्ताबाट पटक पटक भाग्ने भगौडा देश होइन नेपाल। विज्ञहरूले तयार पालेको इपिजी प्रतिवेदन समेत बुझ्न सक्ने आँट र साहस नभएको कायर देश होइन नेपाल। हुन त केही मिडियाहरू बहुलाउँदैमा हामी आत्तिनु पर्ने त होइन, तर सरकारले पालेका पाल्तुहरूको भनाइ नै बिजेपी सरकारको आधिकारिक धारणा त होइन भन्ने आशंका चाहिँ उब्जिएको छ। म यसै कार्यक्रम मार्फत नेपालस्थित भारतीय दूतावासको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। महामहिम भारतीय राजदूत ज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। महामहिम राजदूत श्री विनय मोहन क्वात्रा, तपाईको मुलुकको स्तर नै त्यही हो भने ठिक छ, चुपचाप नै बस्नु होला। नत्र भारतीय सत्तारूढ पार्टीको दाना पानी खाएका गोदी मिडियाहरूलाई टेलिभिजनमा आएर बान्ता नगर्न भनिदिनु होला। यो घृणा गर्न पनि लायक नहुने स्तरहीन प्रस्तुति हेर्नुभयो महामहिमज्यूले? यस्ता प्रस्तुतिहरू तपाईँ राजदूत भएर बसेको यस देशको प्रधानमन्त्रीलाई यस्तो लज्जास्पद र हदैसम्म गिरेको रिपोर्टिङ सपरिवार बसेर तपाईँ हेर्न सक्नुहुन्छ? हाम्रा प्रधानमन्त्रीसँग हामी लडौँला, झगडा गरौँला, राख्नु परे राखौँला, फाल्न परे फालौँला, तर यस्तो घटिया अभिव्यक्ति दिन मिल्छ, त्यो पनि टेलिभिजनबाट? एउटा पाको उमेरको बासमानका व्यक्ति जो एक देशका प्रधानमन्त्री जस्तो सम्मानित पदमा छन्, तिनलाई एक महिला राजदूतसँग जोडेर यतिसम्म घटिया अभिव्यक्ति दिँदा तपाईँ लैनचौरमा चुपचाप बस्न मिल्दैन महामहिम। यो राष्ट्रमा, यो देशमा, परराष्ट्र मन्त्रालयमा कोही जिउँदै छ भने यस्तो घनघोर आपत्तिजनक मिडिया सामग्रीको घनघोर भत्सना गर्नु पर्यो, कारवाही गर्नु पर्यो। होइन कोही जिउँदो छैन भने भन्नुहोस्, तपाईँहरूका नाममा एक छाक नुन कहिले बारौँ? जुन देशको सीमाको रक्षा नेपालका वीर गोर्खाली सैनिकहरूले गरिरहेका छन्, तिनै वीरहरूको देशको सिमाना मिच्ने मौका पायो कि थिच्ने? यो कुरा हजम भएन महामहिमज्यू। भारतीय सीमामा खटिनुभएका हे वीर गोर्खाली दाजुभाइहरू, अब त कान ठाडो पार्नु पर्ने हुन सक्छ। नेपाल तपाईँकी आमा हुन्, भारत तपाईँको जागिर हो। जागिर जैरे भन्दा आमा कति ठुली हुन्, कति आमाका अगाडि कोही केही पनि ठुलो हुन सक्दैन। राइफल समातेर भारतीय सीमाको रक्षा गरिरहँदा अब दिमागमा एउटा कुरा राख्न पर्ने देखियो कि यता घरको अवस्था कस्तो छ। अब घरमा सन्चो बिसन्चो सोध्न फोन गर्दा यो पनि सोध्नु होला, सिरानमाथि राखेको सिरुपाते खुकुरीमा खिया लाग्यो कि उस्तै छ? यो आवेग उत्तेजना होइन, टाइममै होसियारी अपनाउन बजाइएको अलार्म हो। बल्ल बुझ्दैछु पाकिस्तानमाथि भारतीय मिडियाले कतिसम्मको अत्याचार गरेको रहेछ भनेर। दिनदिनै भ्रमको खेती गरेर पाकिस्तानलाई आतङ्कवादी नै आतङ्कवादीको देश बनाउन लागि परेकाहरूको नाटक यस्तै रहेछ। एक वर्षसम्म यसै गरी ननस्टप नेपालका बारेमा भ्रम छर्न थाले भारतीय मिडियाले भने हामीलाई माग्ने थाङ्ने देश हो, चाइनाको पपेट हो भनेर स्थापित गरिदिन्छन् यिनीहरूले। त्यसैले आजै यसको प्रतिवाद हर ठाउँबाट गर्नै पर्छ। कश्मीरमा कति मानिस, अनाहक मानिसको ज्यान गएको छ। ससाना बालबालिकाहरू कति टुहुरा भएका छन्, महिलाहरू विधवा भएका छन्।
अस्थिरताले जीवन कति कष्टकर भएको छ र उल्टो पाकिस्तानका विरुद्ध कस्तो घटिया विष उकल्छ भारतीय मिडिया। टिभीमा देखाउन इस्यु पाएन कि पाकिस्तानलाई गाली गरेर टिआरपी बटुल्ने घटिया खेलमा अब भारत नेपाललाई पनि समावेश गर्न खोजिरहेको छ। यसको विरुद्ध हर एकले प्रतिवाद गर्नै पर्छ। भारतीय मिडियाले नेपालको दुष्प्रचार गरिरहने र भारतीय दूतावास यहाँ चुपचाप बसिरहने हो भने नेपाली जनताले लैनचौर खाली गराउनु पर्छ। आफ्नो देशको बेइज्जती आफ्नो घरको टेलिभिजन स्क्रिनमा त्यो पनि आफूले पैसा तिरेर दिनदिनै हेर्न सक्ने लाचार जनता होइनन् नेपाली जनता। यो देशका विदेशी च्यानल वितरक मल्टी सिस्टम अपरेटर्सहरूलाई चाहिँ सलाम। आजबाट उनीहरूले दूरदर्शन बाहेकका सबै भारतीय न्युज च्यानल नेपालमा प्रसारण बन्द गरिदिएका छन् र यो देशको सञ्चार मन्त्रालयमा पनि कोही जिउँदो मानिस छ भने भारतीय टिभी च्यानलको प्रसारण सदाका लागि रोकोस्, छैन भने जिउँदो कोही भने अर्को एक छाक नुन बार्न कहिले तयार हुने हो बताइदिनु होला। भारतले टिकटक लगायतका धेरै चाइनिज मोबाइल एप बन्द गर्यो, प्रतिबन्ध लगायो। के हामी आफैलाई गाली गर्ने दुई कौडीका बिकाउ भारतीय न्युज च्यानल सधैँका लागि बन्द गर्न सक्दैनौँ? आफ्नो देशको विरुद्ध छिनछिनमा भ्रम छर्ने, आफ्ना प्रधानमन्त्रीको मानमर्दन गर्ने, यो देशको सरकार ढाल्छु भनेर दिल्लीमा बसेर औला उठाउने सिल्लीहरूको च्यानल पनि सधैँका लागि बाइकट गर्न सक्दैनौँ भने अलि ठुलो मास्क बनाऊ, नाक मुख मात्र होइन पुरै अनुहार ढाकेर हिँडौँ। देशको बेइज्जती पनि पैसा तिरी तिरी हेर्ने लाक्षी अनुहार कसलाई देखाउन लागेको हुन्छ र? देशको नक्सा छपाउन देखिएको एकता अब फेरि चाहियो। हेलो प्रचण्ड, माधव नेपाल, झलनाथज्यू एन्ड कम्पनी, पहिला सरकार ढाल्ने कि घर घरबाट हिन्दी च्यानल सदाका लागि फाल्ने? अनि चिनिया राजदूतको यो खुल्ला र ठाडो हस्तक्षेप भद्दा भयो। देशभित्रका कुरामा यसरी खुलेर विदेशीलाई हस्तक्षेप गर्न किन दिएको? कूटनीति गिरेर यति लज्जास्पद हुँदा पनि किन लाज नलागेको? यो देश थोरै मात्र भए पनि बाँकी राखिदिनुहोस्, सबै चाटी चाटी खाएर नसक्नुहोस्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। यसपछि प्रसारण हुने श्रृङ्खला भने हामी सातै प्रदेशको यात्रामा जाने भएका हुनाले प्रदेश नम्बर 1बाट प्रसारण हुनेछ। केही समयका लागि स्टुडियोबाट प्रसारण गरिने कार्यक्रम आजकल केही समयका लागि यहाँ आज नै हो यो कार्यक्रम, र त्यसपछि हामी विभिन्न प्रदेशबाट कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। प्रदेश 1बाट सुरु हुनेछ आइतबारको प्रसारण। सुरुमै जानकारी गराउँछु र आज विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, बाढी पहिरोको प्रकोप सुरु भइसकेको छ। हरेक वर्ष यतिखेर यस्ता समाचारहरू भन्न हामी विवश हुन्छौँ र आज सिन्धुपाल्चोकमा बाढी र पहिरोमा परि 3 जनाको मृत्यु भएको छ, 16 जना बेपत्ता भएको जानकारी प्राप्त भएको छ भने जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 7मा रहेको मुसहर बस्ती डुबानमा परेको जानकारी प्राप्त भएको छ। सिन्धुपाल्चोकमा त 11वटा घर समेत बगाएको छ भने 50 घर उच्च जोखिममा भएको समेत जानकारी आएको छ। त्यसबारेको विशेष रिपोर्ट र मौसम पूर्वानुमान महाशाखासँग कुराकानी गरी तपाईहरूलाई सचेत गराउने कार्यमा आज हामी लागि पर्नेछौँ र यो सँगसँगै अन्य विभिन्न विषयहरू छन्। गत कार्यक्रमको एउटा फलोअप रिपोर्ट छ खानेपानी आयोजनाको विषयमा, बागलुङको खानेपानी आयोजनाको विषयमा हामीले एक विशेष रिपोर्ट प्रस्तुत गरेका थियौँ, जहाँ मृत्यु भइसकेका मानिसको पनि कृत्य हस्ताक्षर गरी माइनेट गरिएको विषय थियो। आज त्यस विषयको फलोअप पनि गर्न लागेका छौँ आजको कार्यक्रममा हामीले। त्यो सँगसँगै भारतीय मिडिया विशेष गरेर केही भारतीय न्युज च्यानलहरूले जसरी नेपाललाई बदनाम गराउन कल्पित समाचारहरू बनाइरहेका छन्, पित पत्रकारिताको एउटा निकृष्ट उदाहरण दिइरहेका छन्, त्यस विषयलाई लिएर एक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। सम्बन्धित निकायसँग, सञ्चार मन्त्रालयसँग कुराकानी गरी सदाका लागि त्यस्ता न्युज च्यानलहरूलाई बन्द गर्ने केही उपाय छ कि भन्ने बारे कुराकानी गर्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र चितवनको एउटा विषय छ जहाँ केही समय अगाडि राजमार्ग थियो, राजमार्ग भएको ठाउँ राजमार्गबाट व्यक्तिको जग्गा बन्यो। त्यो कसरी राजमार्ग केही समयपछि कसैको जग्गा बन्यो, व्यक्तिको नाममा कसरी गयो, त्यसबारेको विशेष रिपोर्ट लगायतका अन्य विविध विषयहरू आजको कार्यक्रममा छन्। कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न गइरहेको छु। यस अघिको कार्यक्रममा हाम्रो प्रश्न थियो नेपाली राजनीतिक घटनाक्रममा चिनिया राजदूतको सक्रियतालाई के भन्नुहुन्छ?
स्वाभाविक हो भन्नेले तालीमा र ठाडो हस्तक्षेप हो भन्नेले गालीमा भोट गर्नुहोस् भन्ने हामीले जानकारी गराएका थियौँ, हामीले बताएका थियौँ। र भोटिङमा 10,600 जना सहभागी हुनुभएको छ, जसमध्ये स्वाभाविक हो भन्दै 41.72% अर्थात् 4,428 जनाले तालीमा भोट गर्नुभएको छ भने यो ठाडो हस्तक्षेप हो भन्दै 58.28% अर्थात् 6,186 जनाले तालीमा भोट गर्नुभएको छ। र धेरै आम दर्शक महानुभावहरूले सहभागी मध्ये धेरैले यसलाई ठाडो हस्तक्षेप भन्नुभएको छ, यसको विरोधमा मतदान गर्नुभएको छ। र ताली र गालीका लागि आजको विषय र आजको प्रश्न यस प्रकार रहेको छ। मापदण्ड सहित छोटो दूरीका सार्वजनिक सवारी साधन सञ्चालन गर्न दिने निर्णयलाई के भन्नुहुन्छ? आनन्द भयो, जनतालाई राहत हुन्छ भन्नेले तालीमा र खत्तम भयो, कोरोना फैलिने डर पो भयो भन्नेले गालीमा भोट गर्नुहोला। भोटिङ गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको गाली वा ताली भन्ने ठाउँमा क्लिक गरी आफूलाई गालीमा भोट राख्न मन लागे गालीमा र तालीमा भोट गर्न मन लागे तालीमा भोट दिई सार्वजनिक चासोको विषयमा आम सर्वसाधारण के भन्दा रहेछन् भन्ने कुरा सम्बन्धित निकायलाई जानकारी दिन मद्दत गर्नुहोला। र भोटिङ सुरु हुन्छ अब। केही अपडेट। बिहिबार साँझसम्म नेपालमा कोरोना संक्रमितको संख्या 16,531 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 25 वटा प्रयोगशालामा भएको परीक्षण देशभर 108 संक्रमित थपिएका छन्। कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 35 पुगेको छ भने कोरोना संक्रमण मुक्त भएर घर फर्किनेको संख्या 7,819 पुगेको छ। अहिलेसम्म 8,605 जना आइसोलेसनमा रहँदा 24,000 जना भने क्वारेन्टिनमा रहेका छन्। अब अन्य विषयहरू। हामी एकपछि अर्को प्राकृतिक प्रकोपको पीडा भोग्न बाध्य बन्दैछौँ। झन्डै 4 महिनादेखि कोरोनाको महामारीले हाम्रो जीवनशैली जनजीवन नै अस्तव्यस्त बनेको छ। कृषकहरूका लागि केही दिन अघि आएको सलहले असर पुर्यायो। यी पीडा झेलिरहेका हामीले फेरि बाढी पहिरोको वितण्ड भोग्न परेको छ। नेपालमा बाढी पहिरो नौलो होइन, तर हरेक वर्ष आउने बाढी र पहिरोले पुर्याउने क्षति यो नयाँ नै हुन्छ, बढेकै हुन्छ। बुधबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले ठूलो वर्षापछि बाढी पहिरोको खतरा उच्च हुने भन्दै अलर्ट गराउँदै थियो। प्राधिकरणले खतराको सङ्केत गर्दै गर्दा नेपालमा यसको प्रभाव सुरु भइसकेको छ। मनसुन सुरु हुनुभन्दा पहिले अधिक वर्षा भएका कारण धेरै ठाउँमा बाढी तथा पहिरोले जनजीवन अस्तव्यस्त बनाउन सुरु गरिसकेको छ। सिन्धुपाल्चोकमा बाढी र पहिरोमा परि 3 जनाको दुःखद मृत्यु भएको छ, निधन भएको छ भने जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 7 मा रहेको मुसहर बस्ती डुबानमा परेको छ। सिन्धुपाल्चोकमै 11 वटा घर बगाएको छ भने 50 घर उच्च जोखिममा छन्। जनकपुरमा 20 घर डुबानमा परेका छन्। देशभरको मौसमी अवस्थाको विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। बुधबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले ठूलो वर्षापछि बाढी पहिरोको खतरा उच्च हुने भएकाले मुलुकभर सतर्कता अपनाउन आग्रह गर्यो। प्राधिकरणका अनुसार बिहिबारदेखि 28 गतेसम्म प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती र गण्डकी प्रदेशमा मनसुन सुरु भएपछिको अहिलेसम्मकै बढी वर्षा हुने अनुमान गरेको थियो। प्राधिकरणले खतराको सङ्केत गर्दा गर्दै नेपालमा यसको प्रभाव सुरु भइसकेको छ। मनसुन सुरु हुनुभन्दा पहिले नै अधिक वर्षा भएको कारण धेरै ठाउँमा बाढी तथा पहिरोले जनजीवन अस्तव्यस्त बनाउन सुरु गरेको छ। सिन्धुपाल्चोकमा पहिरोसँगै आएको बाढीमा परि 3 जनाको ज्यान गएको छ। बाह्रविसी नगरपालिका 5 जम्बुमा स्थानीय याल्मो ठाडो खोलाले 11 वटा घर भगाउँदा 3 जनाको मृत्यु भएको हो। स्थानीय 25 वर्ष निकेश बस्नेत उनकी 3 वर्षीय छोरीको शव भेटिएको छ। अर्का 1 जना भने ठेगाना खुलेको छैन। अरू 16 जना बेपत्ता भएको जनाइएको छ। मृतक निकेशकी श्रीमती सबिना बस्नेत र स्थानीय सुबेश तामाङ गम्भीर घाइते भएका छन्। बाह्रविसी नगरपालिका वडा नम्बर 5 को जम्बू गाउँको सिङ्गो बस्ती नै बगाएको छ। ठाडो खोलाले ठुल्ठुला ढुङ्गा र माटो बगाएर ल्याएर घरहरूमा क्षति पुर्याएको हो। 1 दर्जन बढी घरमा क्षति पुगेको छ भने भुटेकोसी किनार वारिपारि रहेका झन्डै 50 घर बाढीको उच्च जोखिममा रहेका छन्। उता जनकपुर उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको मुसहर बस्ती डुबानमा परेको छ। मुसहर बस्तीका 20 भन्दा बढी घरमा पानी पसेको छ। प्रत्येक वर्षमा यो बस्ती डुबानमा पर्ने गरेको छ। सडकमा पानी जमेर हिँड्न समेत समस्या हुने गरेको छ। सामान्य पानी पर्दा पनि सडकमा 3 देखि 4 फिटसम्म पानी जमेको छ। पानी घरभित्र पसेपछि तत्काल 2 दर्जन परिवारलाई उद्धार गरी विद्यालयमा राखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुन सुरु भएदेखि नै वर्षा भइरहेकाले पानीको सतह माथि आइसकेको छ। भारतसँग सीमा जोडिएका नेपालका सीमा क्षेत्रमा न्यून चापीय रेखा नजिकेकाले आगामी 3 दिनमा तराईमा व्यापक वर्षाको सम्भावना समेत रहेको मौसमविदहरूले जनाएका छन्।
दर्शक महानुभावहरू यस विषयमा कुराकानी गर्ने यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ मौसम पूर्वानुमान महाशाखाका मौसमविद वरुण पौडेल हामीसँग जोडिनु भएको छ। पौडेल सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद। हजुर, अब सतर्कता अपनाउनु पर्ने ठाउँहरूका बारेमा के जानकारी छ? कहाँका बासिन्दाहरूले विशेष सतर्कता अपनाउनु पर्ने छ? कुन क्षेत्र बढी जोखिममा हुने सम्भावना देखिएको छ? कस्तो किसिमको अनुमान तपाईहरूले गर्नुभएको छ? अलिकति जानकारी पाउन ताकि धेरै मानिसलाई जोगाउन सकियो सर। हजुर धन्यवाद रवि सर। अब निश्चय पनि यहाँले अघि रिपोर्टमा पनि बजाउनु भएको थियो होइन। विशेष गरेर यो मेची टु महाकाली सबैतिर नै वर्षा हुने देखिएको छ। हुन त मनसुन जुन 12 तारिकबाट चाहिँ सुरु भएको, अहिले हामी यो जुन जुलाई अगस्त सेप्टेम्बर भनेको 4 महिना चाहिँ मनसुनको समय भनेर भन्छौँ होइन। यसमा चाहिँ जुलाई र अगस्त महिना भनेको चाहिँ एकदम पिक आवर हो। यो टाइममा चाहिँ बढी वर्षा हुने गर्दछ, अनुसन्धानले पनि त्यो बताएको छ। त्यसले गर्दाखेरि चाहिँ विशेष गरेर प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानहरूमा चाहिँ वर्षा हुन सक्ने देखिन्छ र बाढी पहिरोको सम्भावना ती ठाउँमा छ। यद्यपि मङ्गलबार बुधबार अर्को हप्ताको भनौँ न हामी, त्यसमा फेरि हामी सुदूरपश्चिमतिर पनि अलिकति चाहिँ बाढी चाहिँ जान सक्ने देखिएको छ। त्यसले गर्दाखेरि अलिकति यो जोखिमयुक्त ठाउँ भन्दाखेरि हामी चाहिँ यो सिन्धुपाल्चोक एरिया भयो, यतापट्टि यसपछि यो दोलखा जिरी भयो, यतापट्टि चाहिँ हाम्रो यो पोखरा बागलुङ यो गण्डकी प्रदेशको आसपासका क्षेत्रहरूमा पनि त्यहाँ पनि चाहिँ बाढी पहिरो जान सक्ने सम्भावना छ र जसको तराईका क्षेत्रमा चाहिँ अलिकति डुबान हुन सक्ने समस्या हुनसक्छ। त्यसबाट चाहिँ हामी बच्नुपर्ने हुन्छ। हजुर, यो कम्पेरिटिभली जस्तो भनौँ न, हामीले तपाईँहरूले हेर्दाखेरि त लास्ट इयर कस्तो थियो, त्योभन्दा अगाडि कस्तो थियो भनेर हामीले त्यसरी कम्पेयर गर्न सक्ने क्षति कस्तो हुनसक्छ अथवा बहाव कस्तो हुनसक्छ, कति धेरै वर्षा हुन सक्ने सम्भावना हुन्छ, त्यसको अनुमान कम्पेरिटिभली पहिलेभन्दा बढी घटी त्यस किसिमले भन्न सक्ने क्षमता हामी राख्दछौँ? त्यस्तो कम्पेरिटिभ भने विगतको चाहिँ हुन्छ हाम्रो, तर अब यति मिलिमिटर पानी पर्छ भने त्यो चाहिँ भन्न सकिँदैन। वर्षा हुन्छ, अब हामी भारीदेखि अति भारी वर्षासम्म पनि हुन सक्ने देखिन्छ। नर्मली हाम्रो के छ त भन्दाखेरि हल्का वर्षा भनेको 10 मिलिमिटरसम्मको वर्षालाई हामी हल्का वर्षा भन्छौँ, जुन विगतका दिनहरूमा पनि भयो। अलिकति मध्यम वर्षा भन्नाले 50-55 मिलिमिटरसम्मकोलाई मध्यम वर्षा भनिन्छ भने 60-70 मिलिमिटरभन्दा बढी भयो, 100-150-200 मिलिमिटर पनि हुनसक्छ 24 घन्टामा। त्यस्तो वर्षा भयो भने भारी अति भारी वर्षा भन्छौँ। जस्तो सिन्धुपाल्चोकको कुरा गर्दै गर्दा आज रातिको भएको पानी वर्षा भनेको त्यहाँ चाहिँ 149 मिलिमिटर वर्षा भएको थियो र त्यो वर्षा भनेको मनसुनको समयमा चाहिँ अलिकति बढी नै हो। यद्यपि त्यो एरियामा पानी पर्ने चाहिँ त्यो क्याचमेन्टमा चाहिँ त्यसलाई औसत जस्तै माने पनि अलिकति भारी वर्षा भयो त्यहाँ चाहिँ, जसले गर्दाखेरि अलिकति पहिरोहरू पनि गयो। त्यो भावनाले यो पर्सेन्ट चाहिँ यस्तो खालको चाहिँ भइरहेको छ, प्राकृतिक कुराहरू भयो होइन। अब यसमा चाहिँ अलिकति हामी चाहिँ सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ। अब यहाँ दुईवटा कुरा छन्, एउटा समाचार यसबारेमा जानकारी दिने र हाम्रो नेपालमा विशेष गरेर विदेशमा चाहिँ मौसमलाई एकदमै प्राथमिकता दिइन्छ। त्यहाँ त्यो हुनसक्छ त्यो राजनीतिक स्थिरता भएका देशहरूमा राजनीतिकमा हाम्रो जस्तो गफ हुँदैन, त्यहाँ हुने कुरा भनेको मौसमको कुरा हुन्छ, खेलकुदको कुराहरू हुन्छ। मौसमलाई एकदमै प्राथमिकताका साथ दिइन्छ, प्रिडिक्सन्सहरू पनि एकदमै ठ्याकठ्याकी मिले जस्तो हुन्छ। अब यहाँ प्रचार प्रसारमा तपाईँले कस्तो पाउनु भएको छ? जस्तो मौसम सम्बन्धी समाचार, मौसम सम्बन्धी विवरणहरूलाई मानिसले अथवा त्यससँग सम्बन्धित निकायहरूले कति सिरियसली लिएको तपाईँले पाउनु भएको छ? एकदम अनेस्टली बताउनुहोस् है। निश्चय पनि यहाँले पनि राम्रो कुरा उठाउनु भयो होइन। अहिले चाहिँ विगतको भन्दा त केही सुधार चाहिँ भएको छ नेपालको देशमा पनि। हामीले प्रविधि भित्राउनेदेखि ल्याएर होइन मौसम पूर्वानुमानलाई प्रकाश गर्ने कुराहरूमा चाहिँ विश्वसनीयता पनि अलिकति बढ्दै गएको अवस्था छ हाम्रो पर्सपेक्टिभबाट हेर्दाखेरि। तर राज्यले भनौँ न, सरकारले चाहिँ जति सोच्नु पर्ने त्यति चाहिँ अझै लगानी बढाउन सकेको अवस्था छैन। तर विगत 4-5 वर्ष 10 वर्षको तथ्याङ्कहरू हेर्दाखेरि हामीले पनि यो विदेशमा भएको जति पनि डेभलप कन्ट्रीहरूमा भएको जुन प्रविधिहरू छ त्यसलाई पनि अलिअलि गरेर भित्राउने क्रममै छौँ होइन। र यहाँहरू जस्तै आम मिडिया, सञ्चारकर्मी, जनताहरूले पनि एउटा इन्डिभिजुअल आफ्नो काम बिहान उठेदेखि बेलुकासम्म पनि मौसमले प्रभाव पार्ने भएको हुनाले इन्डिभिजुअल रूपमा पनि सोधखोज गर्ने कुराहरू होइन। अहिले हातमा स्मार्टफोनहरू छ, मोबाइल एप्समा पनि सबै आफ्नो चाहिँ हेरिराख्नु भएको हुन्छ, वेदर सम्बन्धी अपडेट हुनुहुन्छ होइन। त्यो कुराले गर्दाखेरि धेरै प्रचार व्यापकता भएको छ। तर जुन राज्यले जति लगानी गर्न पर्ने यसमा चाहिँ अझै पनि भइसकेको अवस्था छैन, किनभने यसका युजर्सहरू स्टेक होल्डरहरू धेरै हुन्छ। मौसम, कृषि, पर्यटन, स्वास्थ्य होइन, अब यतापट्टि नागरिक उड्डयन सबैतिर यसले असर गर्दछ। तर यसमा चाहिँ विस्तार चाहिँ बढ्दै गएको अवस्था चाहिँ छ। अब यो कोअर्डिनेसन चाहिँ कस्तो छ? मानौँ न, जस्तो तपाईँहरूलाई हामी त के छ भने मान्छेले मौसमलाई त्यति प्राथमिकता नदिने परिप्रेक्ष्यमा हामी छौँ। अलिकति बाढी पहिरो आउँदाखेरि आज पानी पर्ने रहेछ अथवा आकाशबाट पानी खसेपछि आज कस्तो पानी पर्यो है, आज धुम्म भयो भनेर त्यही अनुसारले तयारी गर्ने, केही छाता बोक्ने, आफूलाई एउटा भनौँ न भिज्नबाट बच्नका लागि मात्र प्रिपेयर भएको समाजमा हामी छौँ कतिपय अवस्थामा, मोरलेस होइन। त्यसरी हामी छौँ। तर बाढीको जोखिमै छ, जनधनको क्षति नै हुन्छ।
घरै बगाउन सक्छ अथवा हामी जुन घरमा अथवा जुन एरियामा हामी बसिरहेका छौँ यो त बाढी पहिरो आयो भने त हाम्रो त बस्ती नै डुबानमा पर्न सक्छ अथवा यो उठीबास लाग्न सक्छ, पहिरोले हामीलाई लडाउन सक्छ, बढाउन सक्छ भन्ने किसिमका जोखिम ठाउँहरूमा तपाईँहरूको माध्यमबाट समन्वय गर्ने अथवा अन्य कुनै मन्त्रालय अन्तर्गतका विभाग अन्तर्गतले तपाईँसँग समन्वय गर्ने त्यस्तो इन्टरनल काम गर्ने कुनै चेन तपाईँहरूको छ? तपाईँहरू कहीँ सहभागी हुनुहुन्छ अथवा तपाईँहरूले कसैलाई कल गर्नुहुन्छ कि यस्तो अलर्ट गराउनको लागि, जनजनको क्षति रोक्नका लागि कुनै त्यस्तो संयन्त्र छ? निश्चय पनि यसमा संयन्त्र छ, जस्तो यहाँले कुरा उठाइहाल्नुभयो। अब जस्तो हाम्रो जल तथा मौसम विज्ञान विभाग अन्तर्गत यो चाहिँ पूर्वानुमान गर्ने दुईटा शाखा महाशाखा छ। एउटा चाहिँ बाढी पूर्वानुमान महाशाखा हुन्छ, एउटा चाहिँ मौसम पूर्वानुमान महाशाखा हुन्छ। अब मौसम पूर्वानुमान महाशाखाले चाहिँ कति वर्षा हुन्छ, कहिलेबाट चाहिँ एक्टिभ हुँदैछ मनसुन अथवा चाहिँ बादलको अवस्था के छ, चट्याङहरू पर्ने कुराहरू के छ भन्ने कुराहरू हामीले पूर्वानुमान गरिसके पछाडि त्यसको आधारमा रहेर फेरि बाढी पूर्वानुमान महाशाखाले चाहिँ कुन कुन नदीमा चाहिँ पानीको बहावहरू हुन सक्छ भन्ने कुराहरू छ। जस्तो यहाँले कुरा उठाइसके पछाडि के भन्न चाहन्छु त भन्दाखेरि म जस्तो बाढी पूर्वानुमान महाशाखा विभिन्न ठुला ठुला नदीहरू छन्, कोशी, गण्डकी, कर्णाली, राप्ती होइन, यतापट्टि बबई, यी नदीहरूमा चाहिँ के अरे यो साइरन पनि जडान भएको छ र त्यो एरियामा चाहिँ यदि नदीको बहाव माथि आयो, सतह माथि आउँदैछ भने थाहा पाएपछि अगाडि नै आधा घन्टा 1 घन्टा अगाडि नै त्यो साइरन बज्छ मोबाइलहरूमा चाहिँ होइन, अनि त्यो एसएमएसहरू जान्छ, मास एसएमएस होइन, त्यो सिस्टम पनि चाहिँ विकसित भइसकेको अवस्था छ, वार्निङ सिस्टम, अर्ली वार्निङ सिस्टम भनेर। साथसाथै यो खालको चाहिँ के अरे हाम्रो जुन जति पनि यो जल तथा मौसम विज्ञान विभागको डेटा तथ्याङ्कहरू छ, यो हाम्रो गृह मन्त्रालयको चाहिँ जुन एउटा राष्ट्रिय आपतकालीन केन्द्र भनिन्छ त्यहाँ महाशाखा, र अहिले चाहिँ के अरे यो छुट्टै फेरि यो स्वायत्त किसिमको चाहिँ एउटा अथोरिटी भन्छ हामी, एनडीआरआरएमए भन्ने छ एउटा चाहिँ डिजास्टर म्यानेजमेन्ट अथोरिटी भनेर, उहाँहरू चाहिँ हाम्रो कोअर्डिनेसनमा हुन्छ, उहाँहरूले हामीलाई सोध्नुहुन्छ अनि यस्तो हुँदैछ भनेपछि हाम्रो आधारमा उहाँले बुलेटिन निकाल्नुहुन्छ। त्यही भएर यहाँहरूले अघि रिपोर्टमा पनि बजाउनु भयो होइन, त्यो गृह मन्त्रालयको बुलेटिन भनेर त्यो हामीले नै दिएको मौसमको आँकडाहरू यस्तो हुँदैछ भनेर, अनि उहाँहरूले निकाल्नु भएको। उहाँहरूको संयन्त्र भनेको स्थानीय सरकारसम्म पुग्छ होइन, त्यसरी जान्छ। हामी त प्राविधिक एउटा चाहिँ त्यहाँबाट मौसम पूर्वानुमान गर्ने त्यो घर घर ठ्याक्क पुग्ने चाहिँ हुँदैन हाम्रो संयन्त्र, हामी चाहिँ वेबसाइटमा, ट्विटर, फेसबुक मार्फत पनि गरिराखेका हुन्छौँ होइन, त्यसरी गर्छ। ठिक छ, अब अन्त्यमा सचेत गराउनु पर्ने ठाउँहरूलाई एकपटक फेरि बताइदिनुहोस्। अहिले आजभोलि नै जुन अवस्थामा अहिले जस्तो नियमित वर्षा जुन चलिरहेको छ यसले सबैभन्दा बढी जोखिम क्षेत्रहरू अथवा अलर्ट हुनुपर्ने क्षेत्रहरूलाई एकपटक फेरि बताइदिनुहोस् न, कहाँ कहाँका मानिसहरू सचेत हुनु पर्छ? हजुर निश्चय पनि। अब आज रातिको हकमा चाहिँ अलिकति यो हाम्रो पश्चिमतिरको भनौँ न 5 नम्बर प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिमको एक दुई स्थानमा चाहिँ भारी वर्षा हुन सक्ने देखिन्छ। अहिले पनि मैले बादलको चाहिँ यहाँबाट अवलोकन गरिरहेको अवस्था छ, त्यहाँ चाहिँ अलिकति घना बादल छ, त्यहाँ चाहिँ वर्षा भइरहेको अवस्था छ अहिले पनि, र पूर्वतिर केही खुलेको अवस्था छ आज राति, र भोलि बिहानबाट चाहिँ अलिकति पूर्व र मध्य क्षेत्रमा चाहिँ फेरि वर्षा हुन सक्ने देखिन्छ। पूर्व र मध्य क्षेत्र भन्दाखेरि हामी अहिले प्रदेश हिसाबले जाँदाखेरि 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, त्यस्तै चाहिँ बागमती प्रदेश, गण्डकी प्रदेशका चाहिँ अधिकांश भूभागहरूमा चाहिँ भोलिदेखि वर्षा हुन सक्ने देखिन्छ, र यी स्थानका चाहिँ केही स्थानमा भारी वर्षा पनि हुन सकिन्छ। त्यसो भएको हुनाले अलिकति हामी चाहिँ पहाडी भूभागमा यात्रा गर्दैछौँ भनेपछि त्यसलाई चाहिँ रोक्नुपर्ने हुन्छ, र अलिकति जोखिमयुक्त ठाउँहरू छ भने अलिकति हामी स्थानान्तरण पनि हुनुपर्ने हुन्छ। उहाँले 1 हप्ता जति नै अलिकति मनसुन चाहिँ एक्टिभ भएर रहने देखिन्छ। त्यसो भएको हुनाले तराईका क्षेत्रमा चाहिँ डुबानको चाहिँ असर हुन सक्छ, किन भन्दाखेरि त्यहाँ ढल निकासको राम्रोसँग व्यवस्था भएको बुझिँदैन। त्यस्तै चाहिँ अलिकति पहिरो जाने ठाउँहरू जोखिमयुक्त ठाउँ छ भनेपछि दिउँसो घाम लागेको बेलामा त्यसलाई चाहिँ राम्रोसँग हेर्ने, निहाल्ने र अलिकति चाहिँ बस्तीहरूलाई चाहिँ स्थान गर्नुपर्ने भयो, अहिले समयमै गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अहिले 1 हप्तालाई चाहिँ अलिकति जोखिम हुनसक्छ, 1 हप्तालाई सबैजना अलर्ट हुनु पर्यो, अलिकति सचेत रहनु पर्यो, र विशेष गरेर आज राति र भोलि बिहानसम्मको कुरा गर्दा तपाईँले प्रदेश नम्बर 5 कर्णाली र सुदूरपश्चिम प्रदेशले अलिकति सतर्कता अप्नाउनु पर्ने देखिएको बताउनु भयो। दिउँसोदेखि नै 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश पनि सचेत रहनुपर्ने यहाँले बताउनु भयो। हजुर निश्चय पनि त्यही नै हो। त्यो भन्नाले अब यो चाहिँ अहिले 1 हप्तापछि चाहिँ मनसुन सकिने होइन, फेरि बिचमा ब्रेक भएर फेरि एक्टिभ हुन सक्छ। यो मनसुन पिरियडभरि हामी सेप्टेम्बर लास्टसम्म चाहिँ यसमा चाहिँ अलर्ट भएर बस्नुपर्ने हुन्छ। हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पौडेल सर, तपाईँले एकदमै महत्त्वपूर्ण जानकारी यहाँलाई दिनुभयो, यहाँले हामीलाई प्रदान गर्नुभयो। र आदरणीय दर्शक महानुभावहरू, विशेष गरेर वर्षायाममा विशेष ध्यान दिनु होला यहाँहरूले, किनभने आजभोलि प्रविधिले गर्दा मौसमको पूर्वानुमान हुन्छ, मौसम कस्तो रहन्छ भन्ने कुराको केही न केही अनुमान हुन थालेको छ, प्रविधिले अलिकति विकास गरेको छ, केही फर्को मारेको छ। यसर्थमा यसबारे जानकारी लिने प्रयास गर्नुहोला। सञ्चार माध्यमका तर्फबाट हामीले हाम्रा नियमित बुलेटिनहरूमा मौसमका समाचारहरूलाई यो समयमा अत्यन्त प्राथमिकताका साथ प्रसारण गर्ने गरेका छौँ, त्यसकारणले नियमित रूपमा हाम्रा समाचार बुलेटिनहरू हेर्दै गर्नुहोला, र हामीले विभिन्न विज्ञहरूको जानकारी लिएर, विज्ञहरू मार्फत जानकारी लिएर तपाईँलाई सचेत गराउने काम वर्षको यो समयमा अझ बढी गरिरहेका छौँ। अझ बढी सक्रियताका साथ हाम्रा टिभी जर्नलिस्टहरू तपाईँलाई सचेत गराउन लागि पर्नु भएको छ, र विशेष गरेर
दर्शक महानुभावहरूलाई म अर्को एउटा जानकारी पनि गराउन गइरहेको छु। यो जति पनि ठाउँमा जुन विशेष गरेर सिन्धुपाल्चोकमा जस्तो घटना अहिले भएको छ, 3 जनाको मृत्यु भएको जानकारी आएको छ, 16 जना बेपत्ता भन्ने जानकारी आएको छ। हामीले सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँदै दिनभरि बुलेटिनहरू प्रस्तुत गरिरहेका छौँ र उद्धारको कार्यलाई निरन्तरता प्रदान गर्न विभिन्न जानकारीहरू लिँदै तपाईँलाई सूचना दिन हामी कटिबद्ध भएर लागि परिरहेका छौँ। कृपया सचेत रहनुहोला, सबैलाई हामी यही अनुरोध गर्न चाहन्छौँ र नियमित रूपमा हामीलाई हेर्दै गर्नुहोला। हामी तपाईँलाई जानकारी गराउँदै जानेछौँ हाम्रा बुलेटिनहरू मार्फत। र यतिखेर हामीसँग भिडियो कल मार्फत कोही दर्शक आउन लाग्नु भएको छ, तर हामी त्यसलाई केही बेर पछाडि समावेश गर्नेछौँ। अहिलेलाई भने अर्को विषयवस्तुतर्फ यहाँलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, सञ्चार माध्यमको भूमिका सत्य तथ्य सूचना समाचार दर्शक सामु पुर्याउनु हो र छापा माध्यमबाट होस् या अडियो भिडियो माध्यमबाट होस् वा इन्टरनेटको माध्यमबाट होस्, सही र सत्य सूचना दिन सञ्चार माध्यमहरू त्यो दिनु नै सञ्चार माध्यमहरूको कर्म हो, सञ्चार माध्यमको धर्म हो, यो दुवै हो। यहाँ हाम्रो देशका सञ्चार माध्यमहरूको कुरा गर्न गइरहेको छैन म आजको कार्यक्रममा। हामीले नेपालका बारेमा भ्रम सृजना गर्ने, नेपालको सार्वभौमसत्तामाथि प्रहार गर्ने तथा नेपालका प्रधानमन्त्रीको बारेमा तुच्छ टिप्पणी गर्ने भारतीय सञ्चार माध्यमहरूको घोर भत्सना गर्न गइरहेका छौँ। खुलेर आफ्नो देशको राष्ट्रियतामा, आफ्नो देशका बारेमा, त्यसका नाममा नेपालको राष्ट्रियता र अखण्डता सार्वभौम सत्तामाथि जथाभावी बोल्ने भारतीय सञ्चार माध्यम कुनै पनि संसारको कर्म र धर्ममा अडिग भएको देखिँदैन। तर विडम्बना, हामी नेपाली पैसा तिरेर तिनै भारतीय च्यानलहरू हेर्न विवश भएका छौँ। भारतीय टिभी च्यानलहरूले गरेको निकृष्ट रिपोर्टिङको आलोचना गर्दै हामीले रिपोर्ट तयार पारेका छौँ र यो रिपोर्ट तयार पार्दै यो प्रस्तुत गर्ने जसले चाहिँ भारतीय टेलिभिजनका यी समाचारहरू अथवा यी च्यानलहरू प्रस्तुत गर्ने संस्था छ, त्यसले यी समाचार च्यानलहरूलाई, दूरदर्शन बाहेकका भारतीय टेलिभिजन च्यानलहरूलाई बन्द गर्ने निर्णय भने गरिसकेको छ। हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। भारतले नेपाली भूमि हिस्सेको विरोधमा नेपालले आफ्नो भूमि समेटेर राजनीतिक नक्सा सार्वजनिक गरेपछि भारतीय मिडियाहरू निरन्तर नेपाललाई आफ्नो दुश्मन बताइरहेका छन्। समाचारको विषय नपाएपछि टेलिभिजनबाटै पाकिस्तानसँग युद्ध लड्ने भारतीय पत्रकारहरू हिजो आज भने नेपाल र चीनसँग पनि युद्ध लडिरहेका छन्। पछिल्लो समयमा त भारतीय मिडियाहरूले हद नै पार गरेका छन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राजदूतको अफेयर चलेको जस्ता तुच्छ रिपोर्ट प्रसारण गरिरहेका छन्। यो हेर्नुहोस्। यांकी को देखकर ओली का दिल ओले ओले करने लगा। वो हर फैसले से पहले यांकी से सलाह लेने लगे। यांकी के हुस्ने के जाल में फंसकर ओली बिन पानी मछली की तरह तड़पने लगे और अब जो यांकी बोले वो ओली किया करने लगे। यांकी कॉफी लेंगी? यस, लेकिन सिर्फ कॉफी। मैं भी ऐसा ही सोच रही थी। सही कहूँ तो नेपाल में आपके जैसा इंटेलिजेंट और सुलझा लीडर कोई और नहीं है। जो कहूँ वो मानेंगे। थैंक्स यांकी, मैं आपके लिए कुछ भी कर सकता हूँ। आप एक बार कहिए तो सही। मैं मजाक नहीं कर रही, मैं वाकई में आपके बारे में सोचती हूँ। वैसे मेरे पास आपके लिए सत्ता में मजबूती से बने रहने का एक बड़ा प्लान है। मैं आपकी हर बात मानने को तैयार हूँ। क्या हम इस मीटिंग को थोड़ा आगे तक बढ़ा सकते हैं? आई मीन डिनर साथ में करें तो? भारतीय सञ्चार माध्यम मात्र होइन, भारतको राजनीतिक नेतृत्व, कूटनीतिज्ञ र कर्मचारी सबैको मानसिकता एउटै छ। सत्तामा पुग्न दिल्ली धाउने हाम्रा नेताहरूकै कारण भारत नेपालमाथि सधैँ हावी हुन खोज्छ। सरकार परिवर्तनमा मात्र होइन, सचिव स्तरका कर्मचारीको सरुवा बढुवामा पनि चासो देखाउँछ भारत। पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले भारत आफ्नो नेतृत्वको सरकार ढलाउन लागि परेको बताएका थिए। नेपालकै नेताहरू लागेका छ, बहस चलेको छ। अहिले केपी ओलीलाई नै हटाइ हुँदैन। पहिले यहाँहरूलाई सम्झना हुन, चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो त्यो, बाहिर भन्न नसक्ने, तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ
दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढलाउन भारत लागि परेको आरोप लगाएको केही दिनमा नै भारतीय मिडियाहरूले प्रधानमन्त्री केपी शर्मा ओली केही घण्टामै राजीनामा दिने भनी ब्रेकिङ न्यूज नै चलाएका थिए। यो पनि हेर्नुहोस्। बड़ी खबर आ रही है नेपाल के राजनीतिक गलियारों से, जहां पर प्रधानमंत्री केपी शर्मा ओली आज दे सकते हैं इस्तीफा। आज शाम 4 बजे तक वो अपना इस्तीफा दे सकते हैं, ये जानकारी मिल रही है। आज शाम 4 बजे देश को संबोधित कर सकते हैं ओली। नेकपा पार्टीभित्र आन्तरिक विवाद चलिरहेका बेला नेपालका लागि चिनिया राजदूत होहु यान्सीले नेकपाका शीर्ष नेताहरूसँग भेटघाट गरेकी थिइन्। भारतीयहरू भने नेपाल मामिलामा चिनियाहरू सक्रिय भएको देख्न चाहँदैनन्, जसको उदाहरण भारतीय सरकारको ठाउँमा भारतीय मिडियाहरूले दिइरहेका छन्। जिस चीन के लिए ओली ने सौदेबाजी की, उसी चीन ने ओली का एमएमएस बना डाला। ओली चीन का शिकार हो चुके थे। कतिसम्म भने अभिनेत्री मनिषा कोइरालाले लिम्पियाधुरा लेपुलेक कालापानीका विषयमा नेपालको पक्ष लिँदै ट्विट गरेपछि भारतीय मिडियाहरू मनिषाको खेद उठाउन लागि परे। खाते भारत का है और गीत चीन का गाते हैं। नेपाली नागरिक रही मनीषा कोइराला, बड़ी फिल्मों में स्टार बनी, स्टारडम हासिल हुई उनको रोजगार यहाँ भारत में मिला। लेकिन अब नेपाल ने जो नया नक्शा जारी किया है उस पर ट्वीट करते हुए उन्होंने कहा है कि इस मसले पर चीन, नेपाल और भारत को मिलकर बात करना चाहिए। दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओढ्ने परम्परा हाम्रै नेताहरूले सुरु गरेका हुन्। हाम्रा आफ्नै कमजोरीका कारण भारत सदैवदेखि फाइदा उठाउँदै आएको छ। अहिले नेकपा भित्रको विवाद र प्रधानमन्त्री हटाउने खेल त्यसैको निरन्तरता हो। भारतीयहरूको नेपालप्रतिको धारणा भारतीय मिडियाहरूले पटक पटक सार्वजनिक गर्दै आइरहेका छन्, तर पनि हाम्रो तर्फबाट न सरकारी न कूटनीतिक नै कसैले पनि आपत्ति जनाएको देखिँदैन। यसैबीच नेपालमा विदेशी च्यानल भित्रक मल्टी सिस्टम अपरेटरहरूले भारतीय न्युज च्यानल नेपालमा प्रसारण बन्द गर्ने जनाएका छन्। बिहिबार साँझदेखि नै यो निर्णय लागू हुने जनाएको छ। सायद अब भारतीय सञ्चार माध्यमले गर्ने झुटको खेती नेपाली दर्शकहरूले देख्नु पर्दैन। दर्शक महानुभावहरू, साँच्चै नै हामीलाई गर्व लाग्छ कि हाम्रा सञ्चार माध्यमहरू यति तल गिरेका कहिले पनि थिएनन्, छैनन् र सायद हुने पनि छैनन्। तर जुन हदमा गिरेर भारतीय सञ्चार माध्यमहरूले भ्रम सृजना गरिरहेका छन्, यदि यसलाई निरन्तरता दिइरहने हो भने यहाँ हामीले नहेरे पनि भारतमा र विश्वका अन्य ठाउँमा यसै गरी भ्रम छर्न भारत सफल हुनेछ र निरन्तर रूपमा छरिएको भ्रमले विश्व दिग्भ्रमित हुने सम्भावना पनि हुन्छ र टेलिभिजन च्यानलहरू प्रसारण नभए तापनि विभिन्न इन्टरनेटका अन्य प्लेटफर्महरू मार्फत ती समाचारहरू सेयर हुने हुँदा मानिसहरूले कुनै न कुनै रूपमा हेरिरहेको भने हुनेछ। यस अर्थमा यसलाई लिएर कडा कदम चाल्नु अत्यन्त जरुरी छ र हामीले यस विषयमा सञ्चार मन्त्रालयका तर्फबाट कुनै प्रवक्ता अथवा प्रतिनिधिहरूसँग कुराकानी गर्ने कोसिस गर्यौँ। उहाँहरूले यसको जवाफ दिनुभएको छैन। सञ्चार मन्त्रीज्यूले जे बताउनु भयो त्यही नै हाम्रो भनाइ हो भनेर अहिले बोल्न चाहनु भएको छैन। र यस बीचमा भने विदेशी च्यानलहरूको वितरक संस्था मल्टी सिस्टम अपरेटरले नेपालमा दूरदर्शन बाहेकका च्यानलहरूलाई, न्युज च्यानलहरूलाई बन्द गर्ने निर्णय गरेको छ, काट्ने निर्णय गरेको छ। ती च्यानलहरू प्रसारण नहुने भएका छन्। एउटा दूरदर्शन, भारतको सरकारी च्यानल, सरकारी न्युज च्यानल दूरदर्शन बाहेकका च्यानलहरूलाई बन्द गर्ने निर्णय गरेको छ। यो निर्णय नेपाल सरकारले गरेको निर्णय होइन। यद्यपि आम दर्शक महानुभावहरूले यसलाई अत्यन्त प्रशंसा गरिरहनु भएको छ सामाजिक सञ्जालमा। यसलाई लिएर यो विदेशी च्यानल वितरक संस्था मल्टी सिस्टम अपरेटरलाई धन्यवाद दिनेहरू धेरै देखिनु भएको छ र यसबारे आधिकारिक धारणा भने हामी लिने कोसिसमा छौँ। सरकारका तर्फबाट कुन कदम चालिनेछ, जसरी जुन हदमा गिरेर जुन एउटा निकृष्ट तरिकाले रिपोर्टहरू प्रसारण भए त्यसले सिङ्गो देशको मानवर्धन गरेको छ, सामान्य प्रधानमन्त्रीज्यूको मानवर्धन गरेको छ। देशभित्रको आन्तरिक विवाद, आफ्नै देशभित्रको विवाद, घरभित्रको कुरा हो। तर त्यसलाई लिएर भारतीय सञ्चार माध्यमहरू, केही समाचार च्यानलहरूले र केही पत्रकारहरूले जुन विष बमन गरिरहेका छन् त्यसले संसारमा भ्रम नछरियोस् भन्नका लागि
हामी लागि परिरहेका छौँ। यसबीचमा कोही दर्शक हामीसँग कुराकानी गर्न आउनुभएको छ। म उहाँसँग कुराकानी गरिसकेपछि विदेशी च्यानल वितरकहरूको संस्था मल्टी सिस्टम अपरेटरका तर्फबाट ध्रुव शर्माजीसँग कुराकानी गर्नेछु। त्योभन्दा पहिला टेलिफोन लाइनमा आउनुहुने कोही दर्शकलाई पहिला स्वागत गरिहालौँ। म नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म बनस्थलदेखि बोलिरहेको छु। हजुर, आफ्नो शुभ नाम बताउन चाहनुहुन्छ भने बताउनु होला, नभए आफ्नो समस्या बताउनु होला। समस्या के भन्दाखेरि सर है, एउटा फेसबुक आइडीबाट ब्ल्याकमेल गरेर मेरो वाइफलाई चाहिँ, हजुर, अनि मेरो वाइफको फोटो जोडेर विभिन्न साथीहरूलाई पोस्ट गरेर विभिन्न साथीहरूको इनबक्समा सेन्ड गरेर अनि उक्त व्यक्तिले चाहिँ ब्ल्याकमेल गरेर होइन, हजुर, अनि मलाई समेत धम्की दिएर, मलाई नै उसको मोबाइल नम्बरबाट धम्की दिएर मलाई समेत अनेकौँ धम्की दिइसकेपछि मैले अनेकौँ क्रियाकलापहरू गर्दाखेरि चाहिँ उसलाई चाहिँ आज नेपाल साइबर ब्युरोबाट चाहिँ खोजी कार्य गरेर उसलाई छोपेर ल्याइयो के। ल्याइसकेपछि ऊ एउटा सरकारी कर्मचारी हो होइन। त्यसपछि हामीले चाहिँ निवेदन दर्ता गर्यौँ, तर उहाँहरू निवेदन दर्ता गर्नुभएको छैन। जबकि व्यक्ति स्वयं छोपिसकेपछि उसले मैले गल्ती गरेँ सरी भनेर मसँग सरी भनिसक्यो। उहाँ हामीले डायरी दर्ता गरौँ भन्दाखेरि उहाँहरूले मान्नु भएन के साइबर ब्युरोबाट। मैले बुझ्न खोजेँ के त भन्दाखेरि यो सिस्टम फरक हो कि जब व्यक्ति नै स्वयं आइसकेपछि उहाँले मलाई भोलि भन्नुभएको छ, भोलि नभए आइतबार भन्नुभएको छ तपाईँको निवेदन दर्ता हुन्छ भन्नुभएको छ कि मेरो निवेदन पनि दर्ता भएन के। अनि उहाँले स्वीकार गरेको अथवा प्रमाणहरू पुगेको अवस्था हो? हजुर, सम्पूर्ण प्रमाण पुगेर उसलाई छोपेर ऊ व्यक्तिले मैले गल्ती गरेँ, त्यसपछि मतलब भनौँ न मैले गल्ती गरेँ सरी भनेर मसँग पनि माफ माग्यो होइन। त्यसपछि सम्पूर्ण प्रमाण पुग्दा पनि अब उहाँहरूले खै अझ के गर्नुपर्छ, हाम्रो साइबर ब्युरोमा चाहिँ उसको आइडीहरू ह्याक गरेर सबै कुरो गरेर तपाईँलाई हामी भोलि नत्र आइतबार भनेर भन्नुभएको छ कि। तर वास्तवमै उसले गल्ती स्वीकारिसकेपछि उसलाई कारबाही हुनुपर्ने होइन कि। अनि जो व्यक्ति जो गल्ती स्वीकार गर्ने व्यक्तिलाई चाहिँ छोडेको छ कि प्रहरीले आफ्नो नियन्त्रणमा ल्याएको? आज उहाँहरूले त प्रहरी हिरासतमा राख्नु भन्नुभएको छ। हामी पनि उहाँदेखि 5:30 बजे हिँडेको। हजुर, दिउँसभरि हामी होइन थियो। त्यसपछि उहाँ राख्छु भनेर आज हामी यहीँ राख्छौँ, भोलि तपाईँहरू आउनुहोस्, तपाईँलाई फोन गर्छौँ भनेर उताबाट भन्नुभयो। अनि एकजना म्यामले चाहिँ भोलि हुन्छ या नत्र पछि शनिबार आइतबार हुन्छ भनेर भन्नुभयो। तर पछि बिचमा चाहिँ हामीले पछि जिद्दी गरिसकेपछि अनि उहाँले चाहिँ भोलि फोन गर्छु उतैबाट। हस्, हामी यसबारेमा फलोअप गर्नेछौँ। अहिलेलाई उहाँको परिचय नदिउँ, किनभने यसलाई यो कानुनी प्रक्रियामा रहेको कुरा हुनाले अहिलेलाई तपाईँले आफ्नो तर्फबाट आफ्नो कुरा राखिहाल्नु भयो। हामी यसबारेमा फलोअप गर्नेछौँ, तपाईँबाट विवरणहरू लिनेछौँ र साइबर सेलसँग अथवा साइबर क्राइम डिभिजनसँग समन्वय गरी यसबारेमा जान्ने कोसिस पक्कै पनि गर्नेछौँ। म सहभागिताका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र आशा गर्दछौँ तपाईँ यसै कुराकानीलाई आधार मानेर तपाईँमाथि न्याय हुनेछ अथवा तपाईँको सुनवाई हुनेछ भन्ने पनि आशा गर्छौँ। र अब यतिखेर हामीसँग मल्टी सिस्टम अपरेटरका तर्फबाट ध्रुव शर्माजी जोडिनु भएको छ। ध्रुवजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। नमस्ते हजुर, नमस्ते। सबभन्दा पहिला तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भारतीय सञ्चार माध्यमहरूले जुन भ्रम फैलाएका थिए त्यो भ्रम पनि एउटा चरम एउटा लज्जास्पद तरिकाले समाचारहरू प्रस्तुत गरिरहेका थिए, त्यसलाई अब हामीले यहाँ हेर्नु परेको छैन। त्यसका लागि तपाईँलाई मुक्त कण्ठले तपाईँहरूको प्रशंसा गर्न चाहन्छु म यहाँ ध्रुवजी। सबभन्दा पहिला त अब यो निर्णय कसरी कुन बेसमा तपाईँहरूले गर्नुभयो, कहिलेबाट लागू हुनेछ र कहिलेसम्म लागू हुनेछ, यसबारेमा अलिकति बताइदिनुहोस् न। अब सर्वप्रथम तपाईँलाई धन्यवाद। हजुर, अब हामीले के गर्यौँ भन्दाखेरि हामीले एज अ टिभी मल्टी सिस्टम अपरेटर हामी म लगायत अरू पनि हामी नेपालमा अपरेटरहरू छौँ र हामीले विगत केही समयबाट चाहिँ हामीले चाहिँ भारतीय न्युज च्यानलले निपरवाह रूपमा चाहिँ नेपाली तपाईँको चाहिँ उसमा चाहिँ निर्वाध रूपमा चाहिँ तपाईँको चाहिँ अननेसेसरी कन्टेन्टहरू हालेर तपाईँको चाहिँ यहाँ चाहिँ सामाजिक उनी खलल हुने हिसाबको जुन कन्टेन्टहरू आइसकेपछि हामी चाहिँ सबै बस्यौँ, सल्लाह पनि गऱ्यौँ र हामीले के भन्यो भने यस्ता कन्टेन्टहरू अब हामीले चाहिँ देखाउने कि नदेखाउने, यो देखाउँदा भोलि हाम्रो दायित्वमाथि पनि प्रश्न चिन्ह आउँछ, त्यसले गर्दा हामीलाई बन्द गरौँ भन्ने एउटा हामीले चाहिँ फोनमै अहिले कोभिडको बेलामा भेटघाट नगर्दा हामीले त्यसरी चाहिँ एउटा सल्लाह पनि गऱ्यौँ। सकेपछि हामी स्वतः अहिलेलाई मेजर ठुल्ठुला चाहिँ अपरेटरहरूले हामीले चाहिँ आज एउटा बन्द गर्ने हामीले निर्णय गऱ्यौँ र बन्द पनि गऱ्यौँ होइन। हजुर, बन्द पनि गरेका छौँ र यो चाहिँ खास के भन्दाखेरि न सरकारले हामीलाई प्रेसर गरे न कसैले हामीले स्वतः स्फूर्त नै हामीले चाहिँ यसलाई बन्द गऱ्यौँ। तर यसमा हामीले दिन खोजेको मेसेज पनि एउटा चाहिँ सरकारलाई के छ भन्दाखेरि या तपाईँको टेलिभिजनलाई पनि के छ भन्दाखेरि तपाईँलाई के थाहा छ भन्दा अब हामी 2-3 महिनाभित्रमा क्लिन फिडमा जाँदैछौँ। त्यो तपाईँलाई पनि थाहा छ। अब क्लिन फिडमा जाँदा अब तपाईँको डाउनलिङ पोलिसीदेखि लिएर सारा चिज चाहिँ हाम्रो तपाईँको मात्रै लागू हुने र यो चिज इन्टरनेट कन्टेन्टमा लागू किन नहुने।
आज सरकारले नभनिकन सरकारको लाइसेन्समा हामीलाई दिँदाखेरि नेपालको राष्ट्रियतामा आँच आउने खालि कुनै पनि प्रकारको कन्टेन्टहरू प्रसारण गर्न पाइन्न भनी हामीलाई लेखेर दिएको छ र त्यो हिसाबले हामीले सरकारले नभनिकन हामीले स्वतःस्फूर्त बन्द गर्यौँ। त्यो हाम्रो सुविवेक भयो र हामी राष्ट्रियता पनि हो नेपाली पनि हो, त्यो हिसाबले हाम्रो दायित्व र कर्तव्यता पनि पर्छ। कस्तो कन्टेन्ट देखाउने, नेपालीहरूलाई कस्तो संरक्षण गर्न पर्ने, नेपाली माझमध्ये कस्तो कन्टेन्ट लिएर जाने, त्यो हामीले एकदम आजबाट होइन 20 वर्षबाट हामी केबल टिभी इन्डस्ट्रीमा छौँ र हामीले यो बुझेका छौँ। तर सँगसँगै जाँदाखेरि क्लिन फिडमा हामी, तर हाम्रो व्यवसाय त यही हो, हामी यही व्यवसाय यही बेचेर हामी गर्नुपर्छ। भोलि यही चिज भोलि आज हाम्रो टिभीमा चाहिँ हामीले चाहिँ यी कन्टेन्टहरू हटायौँ, तर यसको विकल्पमा भोलि आज तपाईँ हामीले जुन ह्यान्डी डिभाइस छन्, मोबाइल या तपाईँको मोबाइल एपमा चाहिँ मान्छेलाई हेर्न त बन्द भएको छैन इन्टरनेटको माध्यमबाट। त्यो अब त्यो त्यस्ता कन्टेन्टहरू सरकारले बन्द गर्न सक्ने हो कि होइन त? हामी त बन्द गर्न सक्छौँ। सरकारले यस्तो सँगसँगै क्लिन फिड सँगसँगै त्यो इन्टरनेटमा पनि डाउनलिङ पोलिसी लगाउने हो कि होइन भन्ने चाहिँ नेपालमा यो चिज देखिनु भएन। नेपालमा यस्ता गलत कन्टेन्टहरू अथवा सरकारले प्रतिबन्ध लगाएको चिज नेपालमा कहीँ कुनै पनि प्लेटफर्मबाट कुनै पनि माध्यमबाट देखिनु भएन। नट ओन्ली फ्रम टेलिभिजन होइन कि इन्टरनेटका माध्यमबाट, एप्लिकेसनका माध्यमबाट अथवा युट्युब होला के होला, उनीहरूको वेबसाइट्सहरू होला, ती सबै बन्द हुनु पर्यो भन्ने तपाईँहरूको भनाइ? एक्ज्याक्टली। अर्को फर इक्जाम्पल तपाईँ हामीले जुन अहिले कोभिडको मार छ, हामीले सबै घरमा बसेर अहिले के अनुभव गऱ्यौँ भन्दाखेरि हामी त विशेष अपरेटर हुँदा हामीलाई के लागेको थियो भन्दाखेरि अहिले चाहिँ टिभी तपाईँको चाहिँ अत्याधिक रूपमा टिभी हेर्ने चाहिँ सङ्ख्या बढ्छ भन्ने चाहिँ हामीले बहुत ठुलो अनुमान गरेका थियौँ। तर त्यसको जस्ट अपोजिट भयो। त्यसको जस्ट अपोजिट के भयो भन्दाखेरि सबै ह्यान्डी डिभाइसमा यो विदेशी जस्तो नेटफ्लिक्स, एमाजोन यस्ता हटस्टार यस्ता कन्टेन्टहरूमा तपाईँको चाहिँ यहाँबाट इलिगल वेमा पैसा तिरेर त्यो ह्यान्डी डिभाइसहरूमा त्यो कन्टेन्ट हेर्ने चाहिँ नेपाली बहुत ठुलो जनसङ्ख्या थियो त्यहाँ पुग्यो। भनेको खालि टेलिभिजनको गेटवेबाट चाहिँ आएन, तर अन्य विभिन्न प्लेटफर्महरू मार्फतबाट कन्टेन्टहरू चाहिँ आइ नै रह्यो। आपत्तिजनक हुन् जेसुकै हुन् आउन चाहिँ आयो, खालि टेलिभिजनबाट मात्र आएन भन्ने कुरा भयो। एक्ज्याक्टली। अहिले पनि निर्वाध रूपमा आइरहेको छ। अहिले पनि आजको दिनमा पनि यी कन्टेन्टहरूलाई नेपालबाट तिर्ने पेमेन्ट गेटवे कुनै पनि छैन। तर तपाईँको चाहिँ दराज एप जस्तो भयो, तपाईँले गएर अहिले हेर्नुभयो भने नेटफ्लिक्स तपाईँहरूले चाहिँ पे गर्छु भनेर दराज एप जस्तोले चाहिँ तपाईँको त्यहाँबाट चाहिँ तपाईँको पे गर्न सक्नुहुन्छ। के दराज एपलाई चाहिँ नेपाल सरकारले चाहिँ यसरी चाहिँ विदेशी कन्टेन्ट जुन नेपालमा लिगल छैन उनीहरूलाई पैसा लिएर जानलाई उसलाई अनुमति दिया हो त? यो हाम्रो बिजनेस हाम्रो भनाइ चाहिँ हो। किन भन्दाखेरि हामी चाहिँ रिस्ट्रिक्सनमा बस्नु पनि हामीलाई 30 किलोको जुत्ता लगाएर चाहिँ दगुर भन्ने सरकारले, अनि हामीलाई चाहिँ अर्कोलाई चाहिँ क्यान्भस सुज लगाएपछि हामी जहिले पनि लास हुन्छौँ नि। यो बडो गम्भीर, यस विषयलाई लिएर पनि हामी केही फलोअपहरू पक्कै पनि गर्नेछौँ। र अहिलेलाई हेरेर सरकारले तपाईँहरूलाई समन्वय गरेको केही पनि छैन। कहिलेसम्म बन्द गर्ने के गर्ने भन्ने कुरा तपाईँहरूले आफ्नो स्वविवेकले अहिले गर्नुभयो, तर सरकारका तर्फबाट सञ्चार मन्त्रालयको तर्फबाट तपाईँहरूलाई कुनै पहल भएको अथवा समन्वय गर्न खोजेको छैन अहिलेसम्म कसैले? छैन सर, सरकारबाट हामीसँग कुनै त्यस्तो पहल पनि भएको छैन र हामीले सरकारलाई सोधेर सरकारसँग सल्लाहमा हामीले गरेको पनि होइन। हामीले एज अ नेपाली स्वविवेकको रूपमा चाहिँ हामीले किन भन्दाखेरि भोलि हामीले पस्किने कन्टेन्ट त्यो नेपाली आम जनमानसमा पुग्छ भने त्यसले भोलि नेगेटिभ इम्प्याक्ट दिएको छ भने त्यो चाहे जसलाई पनि गाली गरेको हुनसक्छ, भोलि तपाईँलाई गरेको हुनसक्छ, मलाई गरेको हुनसक्छ। हामी नेपालीले आफूलाई गाली गर्न सक्छौँ, तर विदेशीले हाम्रो नेपालीलाई गाली गर्दा त सही हुँदैन भन्ने हाम्रो सोच हो। बिल्कुल, नेसन फर्स्ट। अब अर्को कुरा चाहिँ अब यसलाई कति लामो समयसम्म सरकारले समन्वय गर्ला यो आशा गरौँ, किनभने सबैतर्फबाट दबाब आएको छ। तपाईँहरूले स्वविवेक प्रयोग गर्नुभएको छ, आम जनताले तपाईँहरूको कदमको मुक्त कमछले प्रशंसा गरेका छन्, त्यसमा हामी पनि पर्यौँ। अब तपाईँहरू यसलाई कति लामो समयसम्म लैजान सक्नु, कति परसम्म तपाईँहरू पुग्न सक्नुहुन्छ, कति समय यसलाई तपाईँ बन्द गर्न सक्नुहुनेछ? किनभने यो विवादले कति समय लिन्छ अथवा यो विश्वभ्रमण भारतीय सञ्चार माध्यमबाट कहिलेसम्म चलिरहन्छ त्यसको त कुनै अन्दाज हामीसँग छैन। यस अर्थमा तपाईँहरू प्रिपेयर कसरी हुनुहुन्छ, कसरी आफूलाई प्रिपेयर गराउनु भएको छ? अब भेरी सिम्पल के छ भन्दाखेरि हामीले विगत 20 वर्षबाट टिभी चलाउँदै आएका छौँ, तर अहिले अब आएर के छ भन्दाखेरि अलमोस्ट अक्टोबर 7मा हाम्रो चाहिँ क्लिन फिडको डेडलाइन अलरेडी छँदैछ। भनेपछि हामीसँग म्याक्सिमम यो कन्टेन्ट देखाउनलाई पनि 2-3 महिनाभन्दा हामीसँग टाइम छैन र म्याक्सिमम जति पनि न्युज च्यानल म केही बेर पश्चात उहाँसँग रिकनेक्ट हुन्छ कि म कोसिस। हजुर पुरा गर्दा गर्दै काटियो। हजुर जस्तो अब के छ भन्दाखेरि यी सबै कन्टेन्टहरू आखिर तपाईँको चाहिँ नेपाल इन्डियन फ्री टु एयर कन्टेन्टबाटै आएका छन्। यसको तपाईँ भोलि कसरी प्रसारण हुन्छ या के हुन्छ भन्ने कुरो कुनै अब सोच ढाटा पनि छैन। त्यसले गर्दाखेरि यसै पनि 3 महिनापछि या 2 महिनापछि यसै पनि बन्द हुँदैछ। हामी सरकारसँग त्यो विषयमा हाम्रो मात्रै कन्टेन्ट बन्द हुने हो या इन्टरनेटबाट आएको कन्टेन्ट बन्द हुने भन्ने कुरामा छौँ। त्यसले गर्दाखेरि यसको अब हामीलाई खासै ठुलो चाहिँ यसमा केही पनि छैन भन्दा भोलि सरकारले समन्वय गर्ला, ठिक छ, त्यो आफ्नो ठाउँमा होला। तर
हस् म यो बिचमा अलिकति इन्टरप्ट भयो, तर जो हामीले प्राप्त गर्नुपर्ने जानकारी धेरै नै उहाँबाट प्राप्त गरेका छौँ र फेरि पनि म जति पनि केबल अपरेटर्सहरू हुनुहुन्छ, यो मल्टी सिस्टम अपरेटर लगायत जति पनि अन्य यसभित्र आबद्ध रहनुभएका विभिन्न सङ्घ संस्थाहरूसँग अथवा विभिन्न यो केबल अपरेटर्सहरू अथवा यो प्रोभाइडर टेलिभिजन प्रोभाइडर्सहरू जसले चाहिँ यो अवस्थामा मुलुकलाई गाली गरिरहेको अथवा अनर्गल प्रचार गरिरहेको यो अवस्थालाई बुझेर सरकारले नभने पनि स्वविवेक प्रयोग गरेर जसरी बन्द गरिदिनु भयो त्यसको फेरि पनि म प्रशंसा गर्न चाहन्छु र हामीले केही बेर अगाडि कार्यक्रममा बताए जस्तै सरकारले यसबारेमा कडा कदम चाल्न जरुरी छ। टेलिभिजनमा यो प्रसारण नभए तापनि त्यस्ता च्यानलहरूका फेसबुक पेजहरू लगायतका अन्य उनीहरूका मोबाइल एप्लिकेसन लगायत र वेबसाइटहरूमा निर्बाध रूपमा ती सामग्रीहरू हेर्न देख्न पाइन्छ र सरकारको प्रयास भने यस्ता गलत मिथ्या कपोल कल्पित रिपोर्टहरू त्यस्ता टेलिभिजनहरूले ती न्युज च्यानलहरूले बनाउँदै नबनाउन् भन्नेतर्फ सरकारले पहल गर्न जरुरी छ र त्यतिन्जेलसम्मका लागि र सकिन्छ भने नसकिने त कुरै रहेन, सदाका लागि यस्ता टेलिभिजनहरूलाई बन्द गर्नेतर्फ सरकारले अब सोचेन भने साँच्चै नै नेपालका बारेमा यति भ्रम सृजना गरिनेछ कि त्यसको मूल्य धेरै ठुलो चुकाउनु पर्नेछ। एटलिस्ट कम्तीमा पनि आफ्नो देशमा बसेर पैसा तिरेर आफ्नै देशको गलत कुप्रचार गरी बदनाम गरिएको दृश्य हामीले आफ्नो घरको टेलिभिजनमा हेर्न नपरोस्, यहाँका इन्टरनेटहरूमा अथवा कहीँ पनि हेर्न र देख्न नपरोस्। यति चाहिँ हामी अहिले भर्खरै तत्काल गर्न सक्छौँ र सक्नुपर्छ। बेला भएको छ ब्रेकको, ब्रेकपछि अन्य विषय लिएर प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू विभिन्न रिपोर्ट प्रस्तुत गर्दै सम्बन्धित निकायसँग कुराकानी गरी तपाईँलाई सूचना र जानकारी दिने, खबरदारी गर्ने लगायतको विषयमा केन्द्रित रहेर त्यसलाई निरन्तरता प्रदान गरिरहेका छौँ। अब आजको अर्को विषय, सार्वजनिक जग्गा भनेपछि समाजका केही चल्तापुर्ता नेता र टाठा बाठाहरूलाई खुब लोभ लाग्छ रे। सार्वजनिक जग्गा निजीकरण गरेको सबैभन्दा ठुलो उदाहरण त प्रधानमन्त्री निवास, प्रधान न्यायाधीश निवासदेखि राष्ट्र बैंक भएको बालुवाटार नै हो। यो जग्गा निजी बनाउन मालपोत कार्यालयका तल्लो तहका कर्मचारीदेखि अधिकृत प्रमुख शीर्ष नेता, पूर्व मन्त्री, प्रधानमन्त्रीकै संलग्नता देखियो। यही घटनाको सिको गरे जस्तो अर्को घटना पूर्वी चितवनमा भएको छ। रत्ननगर नगरपालिका वार्ड नम्बर 3 मा 2022 सालदेखि 2033 सालसम्म गाडी चल्ने हाइवे नै पर्थ्यो। पछि हाइवेलाई अन्यत्र सारिएपछि भने हाइवेको 14 कट्ठा जग्गा व्यक्तिको नाममा किनबेच भएको छ। तत्कालीन समयमा सुकुम्बासी आयोगले सार्वजनिक जग्गा दिने निर्णय गरेको देखाएर हाइवे सडकलाई व्यक्तिले आफ्नो नाममा लिएका छन्। अहिले त सो जग्गा विभिन्न व्यक्तिले बैंकमा धितो राखेर करोडौं लोन समेत लिएका छन्। उक्त समयमा जग्गा दिने निर्णय गर्नेहरूले नै सडकमा जग्गा दिने, यो जग्गा चाहिँ सडकमा नभएको र सार्वजनिक जग्गा दिएको दाबी गर्छन्, तर सडकको जग्गा नै व्यक्तिको नाममा पुगेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्। पूर्वी चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 3 को यो ठाउँमा पूर्व पश्चिम राजमार्ग थियो। 2022 देखि 2033 सालमा बेल्सीको पुरानो पुल हुँदै बसहरू गुड्ने गर्थे, तर अहिले यहाँ हाइवेको नाम निशान समेत छैन। पहिले हाइवे रहेको जग्गा अहिले व्यक्तिको नाममा छ र आलिशान घर बनेका छन्। 2033 सालमा राप्ती नगरपालिकाबाट पश्चिम रत्ननगर नगरपालिकाको शान्ति चोकसम्म नयाँ मार्ग खोलियो। त्यसपछि पूर्व पश्चिम गुड्ने सवारी साधन पुरानो राजमार्गमा गुड्न बन्द भए। गाडी नगुडे पनि बेल्सीको पुरानो पुलबाट पूर्वी राप्ती नगरपालिकासम्म अहिले पनि पुरानो राजमार्ग कायम छ। तर बेल्सी पुलबाट पश्चिम तर्फको करिब 500 मिटरको दूरीमा पर्ने जग्गा भने व्यक्तिहरूको कब्जामा छ। पुरानो राजमार्गलाई विस्थापन गर्ने गरी पुल समेत भत्काइएको छ। 12 सालमा यो राजमार्ग बनेको होइन, 12 सालबाट 33 सालमा यो स्टार्टिङ भयो। 38 सालबाट 36 सालबाट बन्द भयो। नयाँ राजमार्ग खोलिराखेको पुरानो राजमार्ग 36 सालबाट बन्द भयो। नापी कार्यालय चितवनको नक्सा अनुसार 14.5 कट्ठा सडकको जग्गा व्यक्तिको नाममा देखिएको छ। 2055 पौष 9 गते र पौष 19 गते
कृष्णहरि खनालको नाममा राजमार्ग दर्ता भएको नापी कार्यालयका निमित्त कार्यालय प्रमुख रामकान्त आचार्यले बताउँछन्। उनका अनुसार सुकुम्बासी समस्या समाधान आयोग जिल्ला समिति चितवनको सिफारिसका आधारमा राजमार्ग व्यक्तिको नाममा दर्ता भएको छ। 21 वर्षको अवधिमा राजमार्गको जग्गा कारोबार हुँदै अहिले 17 कितासम्म पुगेको छ। उनीहरूले सो जग्गालाई धितो राखेर विभिन्न बैंकबाट ऋण समेत निकालेका छन्। त्यो त आयोगले निर्णय गरेर पठाएपछि त चुपचाप गर्ने त हो नि। हामीभन्दा माथिल्लो निकाय हो के त्यो मन्त्री स्तरीय हुन्थ्यो। अनि अब उनीहरूले निर्णय गरेको हामीलाई त विशेष गरिकन मालपोतकै हुन्छ। मुख्य कुरा मालपोतले काट भन्यो भने जहाँ नि काट्नुपर्ने कुरो हुन्छ। राजमार्गको जग्गा आफ्नो नाममा गरेमा जिल्लाका राजनीतिज्ञदेखि व्यापारीसम्म रहेका छन्। भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउनका लागि राज्यले सुकुम्बासी समस्या समाधान आयोग गठन गरेको बेला राजमार्ग व्यक्तिको नाममा दर्ता भएको पाइएको छ। 2055 सालमा सुकुम्बासी समस्या समाधान जिल्ला समिति चितवनका तत्कालीन उपाध्यक्ष भीमप्रसाद थपलियाको अध्यक्षतामा बसेको बैठकले तत्कालीन राजमार्ग किता नम्बर 79 लाई व्यक्तिको नाममा दिएको देखिन्छ। तर थपलिया भने राजमार्गको जग्गा नदिएको बताउँछन्। अब हेर्नुहोस् डकुमेन्टले जे भन्छ त्यही हो। मैले जान्ने कुरा अब यो 25 वर्ष 20 वर्ष अगाडिको कुरा उसमा छैन। चल खेल्ने गर्दामा मान्छेहरू चाहिँ धेरै आउँथे, को आए होइन। जानी बुझिकन मैले किन गर्थेँ त्यसो त मैले गर्न के अरे निर्देशन कार्य विधिमा नभएको कुरा त मैले गर्न सक्ने त गर्ने कुरै भएन होइन। हजुर अब त्यो निर्णय के भएको छ अब किताकाट गरेर कसले कसरी कहाँ लगाएको छ। अब केही कुराहरू लाग्छ यसरी त्यहाँ गरे होला कतिले कहाँ कसरी। अब यकिनै छैन मलाई त्यो बारेमा अहिले के भन्नै सक्दिनँ मैले। थपलियाले राजमार्गको जग्गा नदिएको बताए पनि उनकी अध्यक्षतामा बसेको बैठकले दिएको देखिन्छ। थपलियाको अध्यक्षतामा 2055 मङ्सिर 27 गते बसेको बैठकले सडक अन्तर्गतको 12 कट्ठा जग्गा दिने निर्णय गरेको छ। उक्त निर्णय गरिएको माइनुटमा 12 कट्ठा सडकको जग्गा दिने भने पनि नापी कार्यालयको श्रेष्ठ हेर्दा 16.5 कट्ठा जमिन गएको छ। जिल्ला समन्वय समितिको उपाध्यक्ष थपलियाको अध्यक्षतामा जग्गा दिने निर्णय गर्दा रत्नगर नगरपालिकामा वर्तमान मेयर नारायण वन नै थिए। उनी पनि यस विषयमा आफूलाई थाहा नभएको बताउँछन्। मुचुकाको कुरा छ मलाई याद छैन। मैले पनि हेरेँ मेरो निर्णयमा त्यो बेलाको निर्णयमा हामीले चेक गरेका छौँ। त्यो आयोगले के गर्यो त्यही सम्बन्धित मान्छेहरूको त्यो सर्जन मुचुका गरेर लगेको मैले पाएको छु। वडाको सिफारिस पनि मैले देखेको छैन र नगरको सिफारिस पनि छैन। सायद कुनै छद्म तरिकाले गरेको हो कि भन्ने मलाई लागेको छ। त्यो खोजी गर्नु जरुरी छ र त्यसमा चाहिँ हामी बेखबर गर्छौँ। नत्र हामीले त्यति बेलादेखि नै सार्वजनिक जग्गा चाहिँ संरक्षण गर्ने कुरामा लागेका थियौँ, खोजेका पनि थियौँ। त्यसैले अब त्यो कसरी त्यो हुन गयो थाहा छैन। अब त्यस्ता कमी कमजोरी चाहिँ हुँदैन भन्ने कुरामा नगरपालिका विश्वस्त छ। नियमअनुसार राजमार्गको बीचबाट 31 मिटर छोडेर मात्र घर बनाउनु पर्ने हुन्छ। तर यहाँ राजमार्ग नै गायब पारेर संरचना निर्माण गरिएको छ। तर पनि यस विषयमा कसैको चासो गएको छैन। दर्शकहरू यो गम्भीर विषय हो। राजमार्ग नै गायब भएको छ र यहाँ डकुमेन्ट्सहरूले स्पष्ट बताएका छन्। र यसरी राजमार्गमा रहेको जग्गा यो राजमार्ग थियो जहाँ बाटो थियो, सडकमा मोटर नै गुड्दथ्यो। व्यक्तिका नाममा पुगेर करोडौँको लोनका लागि ब्याङ्कहरूमा बसेको छ धितोको रूपमा। यसबारेमा कुराकानी गर्न हामीले तत्कालीन समयमा जग्गा दिने निर्णय गरेको सुकुम्बासी समस्या समाधान जिल्ला समन्वय समिति चितवनका उपाध्यक्ष भीमप्रसाद थपलियासँग कुराकानी गर्ने कोसिस गरेका हौँ, तर उहाँसँग सम्पर्क हुन सकेन। तर यस विषयलाई पनि हामी पक्कै पनि फलोअप गर्नेछौँ। कसरी हाइवेको जग्गा मान्छेको वेमा गयो त्यो वेका बारेमा जानकारी लिने कोसिस पक्कै पनि गर्नेछौँ र हाम्रा टिभी जर्नलिस्ट मार्फत यसको फलोअप पनि पक्कै हुनेछ। भिडियो कलमा कोही दर्शक हामीसँग आउनुभएको छ समस्यासहित। म उहाँलाई स्वागत गरिहाल्छु। 3 जना साथीहरूलाई देखिरहेको छु म। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? नमस्ते रवि दाइ, हामी कुवेतबाट। कुवेतबाट बोल्दै हुनुहुन्छ तपाईँहरू। कुवेतमा के समस्यामा हुनुहुन्छ बताउनु होला। समस्या त हजुर हामी अब कम्पनी बन्द भएर 4 महिना भयो बसेको यहाँ। हजुर अब हामी घर जानलाई धेरै कोसिस गरिरहेको, हामी त्यही भएर सकेन, त्यही भएर हजुरलाई सम्झेको। अनि दूतावासमा तपाईँले फारमहरू भर्नुभयो फर्किनको लागि? हजुर दूतावासमा फर्म भरेको हामीले, फर्ममा पनि नाम निस्केको नेपाल जानेमा। तर हामीसँग 4 महिनादेखि आफ्नै पैसाले खाइरहेको थियो, यहाँ खाने बस्ने अनि रुम मात्र दिइरहेको थियो यहाँ चाहिँ। हजुर साउले हजुर हामी आज चाहिँ हामीले पासपोर्ट नै हातमा लिएको छौँ। त्यही भएर तिमीहरू जे सुकै गर अब यो फाइनल डिसिजन, हामी के गर्न सक्दैनौँ, खाना मात्र दिन्छु भन्छ। त्यही भएर सम्झेको हजुरलाई। अनि तपाईँहरू जसरी जानुभयो श्रम स्वीकृति लिएर जानुभएको हो नि? तपाईँहरू श्रम थियो नि तपाईँहरूसँग होइन? स्वीकृति गरेर गएको पासपोर्ट हामीसँगै छ।
सबै तपाईँहरूसँग हुनुहुन्छ, तपाईँसँग छ। अनि एउटा कुरा चाहिँ मैले जानकारी पाएअनुसार जो चाहिँ इम्प्लोयर हो, जसले चाहिँ तपाईँलाई रोजगारदाता तपाईँको, उसको जिम्मेवारी हुन्छ कि तपाईँलाई फिर्ता पठाउने प्लेनको भाडा उसले तिर्नुपर्ने हुन्छ र त्यो तपाईँहरूलाई पठाइसकेपछि मात्र एउटा डिपोजिट राख्नुपर्ने हुन्छ उसले त्यहाँको श्रम कार्यालयमा। तपाईँहरूलाई सकुशल पठाइसकेपछि त्यो विवरण दिएपछि मात्र तपाईँहरूको नाममा राखिएको डिपोजिट उसले पाउँछ र त्यो त उसको जिम्मेवारी हुन्छ भन्ने मैले सुनेको छु। के हो, नियमले के भन्छ? हजुर हजुर, यो कम्पनी चाहिँ बन्द भएको सुनेपछि हामीले एमबिसीले जानकारी गरायो। हजुर, त्यसपछि त्यसले मार्फत हाम्रो मालिकले फोन गरेर यस्तो त्यो कम्पनी बन्द भएको हो भनेपछि हाम्रो लिस्टमा नाम निकाल्नु भएछ। अनि टिकट काट्नले लगाउँछु उहाँले, अनि उहाँहरूले नाम राख्नु भएछ कि नेपाल जाने लिस्टमा। अनि टिकटको पैसा उहाँहरूले तिर्नुहुन्छ नि? हजुर, रिक्वेस्ट गर्नुहुन्छ भन्नुहुन्थ्यो, तर हाम्रो मालिकले त्यो असहमत भयो, नदिने, केही नदिने, बस पासपोर्ट मात्र दिन्छु, के दिने भन्नु। त्यो पनि हाम्रो पहिलाको काम गरेको 1 महिनाको सेलेरी पनि बाँकी थियो कि। अनि दूतावासले तपाईँलाई के भने यस्तो अवस्था छ मेरो भन्दाखेरि के भन्छ दूतावास? त्यो सर हामीले पटक पटक फोन गरेको, सबै उहाँहरूले हाम्रो समस्याको बारेमा सबै थाहा छ। अब हाम्रो स्पोन्सरले पनि केही रिस्पोन्सै दिँदैन, अब के गर्ने, यस्तो यस्तै हो, अब सबैको समस्या हो, धेरै भयो। हामी चाहिँ अब यहाँ समस्या त हामी अब कति झोल्यो यहाँभित्र बसेर धेरै समस्या छ कि सर। हजुर, हस्, हामी तपाईँहरूको विषयमा कुराकानी गर्नेछौँ। हामीले पछिल्लो समय धेरै दूतावासका अधिकारीहरूसँग समन्वय गरेर तपाईँ जस्तै साथीभाइहरूको लागि हामीले आवाज उठाउने क्रमलाई निरन्तरता दिएका छौँ। नातिनु होला, हामी केही समय धैर्य गर्नु होला, तपाईँहरूको बारेमा हामी कुराकानी गर्नेछौँ अवश्य पनि। तपाईँले सायद कि छोटो केही थप्न खोज्नुभयो जस्तो लाग्यो मलाई। हामीलाई चाहिँ अहिले चाहिँ यस्तो यो हामी फरवानीमा छ कुवेतको। हजुर, अनि फरवानीमा चाहिँ लकडाउन पहिलेदेखि भयो, धेरै समस्या छन्। यो लकडाउन खुल्ने बित्तिकै रुम खाली गर भन्नुहुन्छ कि साहुले, हामीसँग अब पैसा छैन टिकट काट्ने, पहिलेदेखि यत्रो समस्या भोगिरहेको मान्छेले अब कसरी जाने, धेरै समस्यामा छौँ कि सर हामी। अब बिल्कुल चिन्ता नगर्नु होला, हामी समन्वय गर्ने कोसिस गर्छौँ। धेरै साथीहरू यो एउटा ठुलो विपत्तिमा सबैजना छौँ, त्यसले गर्दा क्रमशः तपाईँहरूको विषयलाई पनि हामीले अहिले यसै पनि तपाईँले कार्यक्रममा प्रस्तुत हुने बित्तिकै दूतावास तथा सम्बन्धित निकायको ध्यान आकर्षण त भइ नै हाल्नेछ, त्यसमाथि पनि थप पहल हामी पक्का गर्छौँ। चिन्ता नगर्नु होला, केही समय धैर्य गर्नु होला। म तपाईँ मार्फत, तपाईँ लगायत अन्य धेरै साथीहरू जसको पहल हामी गरिरहेका छौँ, सबैको विषय टेलिभिजनमा प्रसारण गर्न भ्याउँदैनौँ, तर त्यसबाहेक पनि टेलिभिजनमा प्रसारण नगर्दा पनि हाम्रो टिम कटिबद्ध भएर तपाईँहरूलाई मद्दत गर्न, समन्वय गर्न दिनभरि लागि परेको छ। तपाईँहरूलाई पनि म केही समय धैर्य गर्न अनुरोध गर्न चाहन्छु र सहभागिताको लागि धेरै धन्यवाद। हामीलाई दुःखमा सम्झिनु भयो, हामी यसलाई सामान्य रूपमा पक्कै पनि लिने छैनौँ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, आजको अर्को विषयतर्फ यहाँलाई लिएर जान गइरहेको छु म। र यसभन्दा अगाडि प्रस्तुत गरिएको विषयमा टेलिफोन सम्पर्क हुन सकेको छैन, तर हामी पक्कै पनि यसबारेमा फलोअप भने गर्नेछौँ। र आजको अर्को विषय, कोरोना महामारीको असर विश्वभर छ। नेपालमा सङ्क्रमितको सङ्ख्या 16,000 बढी पुगेको छ। महामारीकै कारण रोजगारी गुमाउनेको सङ्ख्या नेपालमै पनि दिनानुदिन बढ्दो छ, तर सरकारले योतर्फ चासो देखाएको छैन। सरकारले त यो सङ्कटमा विदेशमा जागिर ढुक्क भएकाहरूलाई समेत विभिन्न अल्झनमा राखेर बेरोजगारीको सङ्ख्या बढाउने देखिएको छ। दक्षिण कोरियाका लागि इपिएस भाषा परीक्षा पास गरी रोस्टरबाट कम्पनीले कामदार छानी भिसा समेत आइसकेकाहरूलाई सरकारले चासो नदिँदा हातमा आएको जागिर गुम्ने डरमा 4,000 भन्दा बढी नेपाली युवाहरू छन्। सरकारले पुरै नसुनी वास्ता नगरेपछि उनीहरू सडक प्रदर्शनमा समेत गर्न बाध्य भएका छन्। उता विद्यार्थी भिसामा जापान पुगेर विदामा नेपाल आएका विद्यार्थीहरू फर्कन पाएका पनि छैनन्। उनीहरूको अध्ययनसँगै रोजगारी पनि गुमेको छ, तर सरकार यो बारेमा पनि विभिन्न बहाना देखाइ झुलाइरहेको छ। यस विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। कोरोना महामारीका कारण नेपालमा पनि रोजगारी गुमाउनेको संख्या बढ्दो छ। रोजगारी व्यवस्थापनमा सरकारले चासो देखाउनुको साटो वैदेशिक रोजगारीमा जाने अवसर पाएकाहरूलाई समेत सरकारी निकायले सहजीकरण नगर्दा भिसा तथा कम्पनीसँगको सम्झौता नै सकिन थालेको छ। इपिएस परीक्षा पास गरेर दक्षिण कोरिया जान तयार भएका 4,000 नेपाली युवाले अहिले सरकारी निकायबीच समन्वय नहुँदा रोजगारी गुमाउने अवस्थामा पुगेका छन्। करिब 2 महिना अघि परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले इपिएस पास भएकाहरूलाई चार्टर मार्फत पठाउने तयारी भएको लाइभ कार्यक्रममा बताएका थिए। कोरिया फर्किसक्नुपर्ने त्यो अवस्थामा रहनुभएका साथीहरूलाई चाहिँ पठाउने भनेर हामीले निर्णय गरेका छौँ। अब त्यो फ्लाइटको अनुमति लगायतका केही व्यावहारिक कुराहरू होलान्, त्यो चाहिँ प्रक्रियामा नै छ। हामी उहाँहरूलाई पठाउने तयारीमै छौँ। साथीहरूलाई हामी पठाउँछौँ। त्यस पछाडि अरू पनि अब
2017 को 18 को इतिहास परीक्षा पास गरेर बस्नुभएका कतिपय साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि समस्याहरू राखिरहनु भएको छ। यहाँबाट बाहिर रोजगारीमा जाने साथीहरूको हकमा चाहिँ हामीले रोजगारीमा पठाउने कुरालाई चाहिँ बढीभन्दा बढी सहजीकरण गर्नेछौँ। तर कोरियाबाट छुट्टीमा आएकाहरू मात्रै चार्टर फ्लाइटमा फर्किन पाए। तर अहिले भाषा परीक्षा पास भएसँगै रोस्टरबाट कम्पनीले छनौट गरी भिजा समेत आइसकेका 2500 जना नेपाली भिजा आएको 3 महिनाभित्र कोरिया पुगिसक्नुपर्ने भए पनि जान पाएका छैनन्। यीमध्ये 300 जनाको त भिजा नै सकिएको छ भने अन्यको भिजा केही दिनमै सकिँदैछ। धेरै साथीहरूको रोजगार गुमिसक्यो, गुम्नेवाला छ। हाम्रो 4-5 वर्षको मेहनत, यत्रो लामो सङ्घर्षपछि प्राप्ति कोरियाको रोजगारीले त्यत्तिकै गुम्ने अवस्था भएको कारणले धेरै युवाहरू अहिले डिप्रेसनमा जाने अवस्था भएको हुन सक्ने सम्भावना बढी छ। डिपिएस शाखाले मन्त्रालय देखाउँछ भने मन्त्रालयले हुन्छ भन्दै टार्दै आएको 3 महिना बित्यो। 3 महिनादेखि श्रम मन्त्रालय, गृह मन्त्रालयदेखि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय धाउँदै उनीहरूको दिन बितेको छ। डिपिएस कार्यालय हुँदै वैदेशिक रोजगार विभाग हुँदै श्रम मन्त्रालय हुँदै हामी परराष्ट्र मन्त्रालयसम्म पनि पुग्यौँ र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसम्म पनि पुग्यौँ। हामीले कुरा राख्यौँ र श्रम मन्त्रालयबाट चाहिँ उचित खालको चाहिँ निर्देशन नभएको कारणले गर्दा अनि वैदेशिक रोजगार विभागबाट चाहिँ उचित खालको इपिएसलाई चाहिँ समयले नगरिदिएको कारणले गर्दा निर्देशनहरू नभएको कारणले गर्दाखेरि दक्षिण कोरियामा रहेको इमिग्रेसन अफिस अथवा एचआइडी कोरियासँग पनि उचित खालको समन्वय नगरिदिएको कारणले गर्दा हाम्रो रोजगार चाहिँ गुम्ने अवस्थामा पुगिसकेको छ। सरकारी निकायको यो रवैयाको कारण प्रभावित हुने कोरिया जानेहरू मात्र होइनन्, विद्यार्थी भिसामा जापान जानेहरू पनि यस्तै समस्या भोगिरहेका छन्। कलेजले कन्फर्मेसन पठाएर भिजा लागिसकेको 3 महिना कटिसक्यो, तर उनीहरू पनि चार्टर फ्लाइटमा जान पाएका छैनन्। नेपाल एयरलाइन्सले के भन्छ, तपाईँहरू मन्त्रालय जानु, मन्त्रालयले ओके गर्यो भने हामी टिकट काट्नलाई रेडी छौँ भनेर। अनि मन्त्रालय पुग्दाखेरि अब होइन हामीले केही पनि हेल्प गर्न सक्दैनौँ, तपाईँ एमबिसीमा जानु, एमबिसीले तपाईँहरूले हेल्प गर्छ भनेर। एमबिसीमा फोन गऱ्यो, हामीले केही गर्न सक्दैनौँ, तपाईँहरूलाई केही पनि हामीले लेटर इस्यु गर्न सक्दैनौँ, हामी तपाईँहरूको लागि बसे होइन भनेर उल्टै थर्काउँछ। यहाँ मेरो पनि 14 तारिकको फ्लाइट भनेर उस गरेको थियो, पछि अब भोलि थाहा हुन्छ भन्दा अहिलेसम्म त्यतिकै रोकिदिइरहेको छ। जापानमा अध्ययनरत तर छुट्टीमा नेपाल आएका विद्यार्थीहरू समेत फर्किन पाएका छैनन्। उता जापानको भिजा नवीकरणका लागि निवेदन दिन समेत नपाउँदा अध्ययनसँगै भिजा पनि सकिने डर उनीहरूमा छ। हामी चाहिँ अब उताबाट आयौँ, उताबाट आएपछि अहिले चाहिँ अब जाँदाखेरि चाहिँ अहिले अब टिकट इस्यु हाम्रो त अब नियर भिजा त अब अगस्तसम्म छ, सकिन लागिसक्यो। अब 1-2 महिना, कसैको 1-2 महिना, कसैको 10-12 दिन छ, कतिको त एक्सपायर नै भइसक्यो। त्यो कारणले चाहिँ अब भिजा अब जानको लागि चाहिँ अब टिकटमा गयो भने परराष्ट्र जा भन्छ, परराष्ट्र गयो भने एमबेसी जानु भन्छ, एमबेसीले भन्छ हामीले कुनै लेटरै दिएको छैन, लेटरै दिन मिल्दैन भनेर भन्छ। अगस्तको 9 तारिकमा भिजा सकिन्छ होइन, अनि मेरो त भिजाको मेन प्रब्लम भयो। म आएको फेब्रुअरीको 15मा नेपाल हो, जान पाएको छैन कि म चाहिँ के। उनीहरूले दूतावासलाई जानकारी गराउँदा दूतावासले नेपाल सरकारको कुरा भएकाले आफूहरूले केही गर्न नसक्ने बताउँछ। यदि भिजा अप्लाई गर्ने, भिजा चाहियो भने मात्रै यहाँ एम्बेसीमा आउने, भिजा एक्सचेन्ज गर्न जापान जानुपर्छ। जापान जानको लागि तपाईँ इमिग्रेसन पार गर्नुपर्छ होइन। अब यो सबै जति पनि भिजा, धेरै विद्यार्थीहरू 400-500 जनै विद्यार्थीहरू छ होला नेपाल आइरहेको होइन, सबैलाई मर्क पर्दा छ हामी थाहा छ। हाम्रै मान्छेहरू पनि छ, हाम्रै चिनेको आफ्नो यो भाइहरू भनौँ छिमेकीहरू छ है, तिनीहरूलाई पनि हामीले के गर्न सक्यो, किनभने यहाँबाट गर्ने प्रोसेस नै होइन यो। यता परराष्ट्र मन्त्रालय तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पनि एकले अर्कोलाई देखाउँदै आएका छन्। सरकारी निकाय बीचमै समन्वय नहुँदा विदेशमा रोजगारी तथा अध्ययनका लागि जानुपर्ने धेरै नेपालीले रोजगारी तथा भिसा गुमाउँदैछन्। यो अत्यन्त गम्भीर लापरवाही हो। रोजगारी गुमाएका मानिसहरूको लर्को भइरहेको बेलामा जसको रोजगारी सुनिश्चित छ उनीहरूको भिजा सकिनु अगाडि नै यो व्यवस्था, यो समन्वयको अभावलाई अन्त्य गर्न अत्यन्त जरुरी छ। आफ्नो समस्यालाई मात्र समस्या देखेर दिनरात दौडधुप गर्ने नेतृत्वले आम मानिसले जागिर गुमाउन लागेको समस्यालाई समस्या देखेन भने यो एउटा गम्भीर भूल हुनेछ। केही मानिसहरूको परिवार अलपत्र परेका छन्, कोही विदेशमा, आदि परिवार विदेशमा र आदि परिवार यहाँ भएको अवस्था समेत छ। त्यस्तो अवस्थालाई मध्यनजर राखी खाली एउटा समन्वय हो, त्यो समन्वय राम्रोसँग गरियोस्। कतिपय चार्टर विमानहरू खाली गएर आएका पनि छन्, त्यस्ता खाली विमानहरूमा जानेसम्मको सानो व्यवस्था समेत समन्वय गरिएको छैन। यस्तो लाचारी सम्बन्धित निकायले, सरकारले नदेखाओस् भन्नका लागि हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। र अब आजको एउटा फलोअप रिपोर्ट अन्तिममा प्रस्तुत गर्न गइरहेको छु। दर्शक महानुभावहरू, खानेपानी जस्तो विषयमा समेत संवेदनशील नभएको बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले मृत्यु भइसकेका व्यक्तिको नाम र हस्ताक्षर किर्ते गरेको विषय हामीले गत कार्यक्रममा देखाएका थियौँ। कार्यक्रममा लाइभ कुराकानी गर्दै संस्थाका अध्यक्ष हरिप्रसाद श्रेष्ठले भ्रष्टाचार नभएको
दाबी गरे, तर उनकै कार्य समितिमा रहेका कोषाध्यक्ष रामप्रसाद शर्माले पटक पटक संस्थानको हिसाब किताब पारदर्शी नभएको, संस्थाको हिसाब किताब पारदर्शी नभएको, गुणस्तरहीन कामको समेत भुक्तानी गर्न दबाब दिएको, पदाधिकारीहरूले नै काम गर्न पनि व्यक्तिगत सुविधा खोजेको भन्दै राजीनामा नै दिएका छन्। बागलुङबाट टिभी जर्नलिस्ट रविना बोहराले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा भएको अनियमितता ढाकछोप गर्न मृत्यु भइसकेका व्यक्तिको समेत हस्ताक्षर कृत्य भएको रिपोर्ट हामीले कार्यक्रममा प्रसारण गरेका थियौं। लाइभ कार्यक्रममा संस्थाका अध्यक्ष हरिप्रसाद श्रेष्ठले भ्रष्टाचार नभएको दावी गरेका थिए। यो सुन्नुहोस्। कसैलाई बदनाम गर्नको लागि भ्रष्टाचार भएछ भनेर भन्ने, भ्रष्टाचार भएछ भने तपाईँको अगाडिमा च्यालेन्जका साथ भन्छु, उनीहरूले अख्तियारमा गएर उजुर गरोस्। तपाईले दिनुभएको सूचना सर तपाईले दिनुभयो, हामीले सूचनाको हक प्रयोग गरेर माग्दा, हामीले सूचनाको हक प्रयोग गरेर माग्दा तपाईले दिनुभएको इन्फर्मेसनको आधारमा बनेको हो सर। यो कुनै बनावटी अथवा अमूर्त चिज होइन। तपाईले दिएको इन्फर्मेसनमा भ्रष्टाचार छ भनेर दिएको छैन त्यहाँ। तर उनकी कार्यसमितिमा रहेका कोषाध्यक्ष रामप्रसाद शर्माले संस्थामा भ्रष्टाचार भएको र नियमन गर्न खोज्दा उल्टै असहयोग भएपछि राजीनामा दिन बाध्य भएको बताउँछन्। तर संस्थाले उनको राजीनामा अहिलेसम्म स्वीकृत गरेको छैन। यसअघि अध्यक्ष श्रेष्ठले बागलुङवासीलाई शुद्ध पानी वितरणका लागि कैलम पोखरी भन्ने स्थानमा लिफ्टिङ सिस्टम निर्माण गर्न लागेको बताएका थिए। यो सुन्नुहोस्। खानेपानी विभागले डिजाइन गरेको चिज हो, उनीहरूले नै महसुस गरिसक्यो यो ट्रिटमेन्ट प्लान्ट फिल्टरले काम गरेन, अब यसको लागि केही काम अगाडि बढाएर मुहान नै फिल्टर गराएपछि केही काम हुन्छ कि भनेर 3 करोड सिद्धाएर 2टा मुहानमा 2टा फिल्टर तर सो आयोजनामा गुणस्तरीय काम भएको र गुणस्तरीय कामको समेत पूर्ण भुक्तानी गर्न संस्थाका पदाधिकारी र निर्माण कम्पनीले निरन्तर दबाब दिने गरेको कोषाध्यक्ष शर्मा बताउँछन्। भुक्तानीका कुरा आयो नि त, भुक्तानी दिन पर्यो भन्ने कुरा आयो। मैले के भने मैले भुक्तानी दिदिनँ, किन भन्दा त्यो उहाँको हरिगति त्यस्तो छ। भुक्तानी दिने ठेकदार दिन हामी व्यवसाय मान्छे हो, काम गर्ने मान्छेलाई पैसा दिनुपर्छ, तर के गर्नुपर्छ, काम क्वालिटीको गर्नु पर्यो। उनका अनुसार संस्थाका पदाधिकारीलाई संस्थाकै कुनै काम गर्नु परे विमान टिकटको पैसा र निजी प्रयोजनका लागि समेत संस्थाको गाडी उपलब्ध गराएर मनाउनु पर्ने बाध्यता रहेछ। साथै संस्थामा धारा तथा आयोजनामा बाँकी रहने पाइप लगायतका निर्माण सामग्री हिसाब किताब नै नगरी संस्थाका पदाधिकारी र कर्मचारीको मिलमतमा व्यक्तिगत रूपमा बिक्री वितरण गर्ने गरेको पाइएको छ। स्रोतका अनुसार नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको अनियमितताका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्ययन सुरु गरेको छ। दर्शक महानुभावहरू, यस विषयको फलोअप रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ र योभन्दा अगाडिको कार्यक्रममा हामीले कृत्य गरिएको विषय प्रस्तुत गरेका थियौँ। मृत्यु भइसकेका मानिसहरूको समेत हस्ताक्षर समावेश भएको लगायतका विषयहरू समावेश थिए। यसको फलोअप रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ र यसको अन्य आवश्यक फलोअप रिपोर्टहरू हामी क्रमशः प्रस्तुत गर्दै जानेछौँ। आजको लागि कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको छ र दर्शक महानुभावहरू, अब केही समयका लागि हामी देशभरको यात्रामा निस्किन लागेका छौँ र धेरै समय सबै 7 प्रदेशको भ्रमणपछि त्यहाँबाट कार्यक्रम प्रस्तुत गरिसकेपछि मात्र हामी केन्द्रीय स्टुडियोमा फर्कनेछौँ। सामाजिक दूरीलाई कायम गर्दै अहिलेको महामारीको जोखिमलाई मध्यनजर राख्दै सुरक्षित तवरबाट हामी तपाईँका गुनासाहरू सुन्न तपाईँको प्रदेशमा आउँदैछौँ, तपाईँको दैलोमा आउँदैछौँ। विगत 3.5 वर्षसम्म तपाईँ निरन्तर हाम्रो दैलोमा आउनुभयो आफ्नो गुनासो बोकेर। अहिले स्थिति सहज छैन, यस अर्थमा हामी तपाईँकै ठाउँमा आउन लागेका छौँ। आइतबारबाट प्रसारण हुने कार्यक्रमबाट सुरुवात हुनेछ। आइतबारको कार्यक्रम प्रदेश नम्बर 1बाट हामी सञ्चालन गर्नेछौँ। 9801572424मा प्रदेश नम्बर 1मा समस्या, कुनै पनि किसिमका समस्या झेलिरहनुभएका दर्शक महानुभावहरूले म्यासेज मार्फत, भाइबर, व्हाट्सएप अथवा SMS मार्फत हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँसँग जोडिनेछौँ, तपाईँका समस्याहरू सुन्नेछौँ, तपाईँका गुनासोहरू सुन्नेछौँ र त्यसलाई सम्बोधन गर्ने पुरै प्रयास गर्नेछौँ। आइतबार प्रसारण हुने कार्यक्रम प्रदेश नम्बर 1बाट हुनेछ। 7 प्रदेशको भ्रमण हामीले सुरु गरेका छौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा गई गाली वा ताली शीर्षकमा आफूलाई मन लागेको विषयमा गाली वा तालीमा भोट गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।